एक्सपिरियन्स उहाँको आज उहाँको यो फिल्डको 12 वर्षको एक्सपिरियन्स तपाईँ र म बिचमा सेयर गर्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। तपाईँ र मलाई आज एउटा सिक्ने मौका मिल्दैछ भनेपछि आज ढिला नगरिकन म उहाँलाई वेलकम गर्न चाहन्छु। उहाँ चाहिँ एउटा मेडिकल फिल्डको 12 वर्षको एक्सपिरियन्स हैन र आज एज अ न्युट्रिसनिस्ट पनि हुनुहुन्छ। उहाँहरू आज धेरैजना न्युट्रिसनिस्ट जन्माउनु भएको छ। उहाँले आज उहाँकै कारणले गर्दा धेरैभन्दा धेरै न्युट्रिसनिस्टहरू जन्मिनु भएको छ र आज कति धेरैजना व्यक्तिहरूलाई एउटा क्यापेबल बनाउनु भएको छ आज उहाँकै कारणले गर्दा। भनेपछि आज हजारौं व्यक्तिहरूलाई चाहिँ न्युट्रिसनिस्ट एउटा क्यापेबल व्यक्ति बनाउने व्यक्ति हैन आज उहाँलाई सबैजनाले देखि पनि सक्नु भएको छ। उहाँको अनुहार सबैले देखिसक्नु पनि भएको छ हैन। सायद कतिजनाले उहाँलाई चिन्नु भएको छैन भने पनि आज हजारौं व्यक्तिहरूलाई चाहिँ एउटा न्युट्रिसनिस्ट एउटा क्यापेबल बनाउने व्यक्ति, आज धेरैजना एउटा त्यो एउटा सक्षम बनाउने व्यक्ति आज तपाईँ हाम्रो माझमा अगाडि आउँदै हुनुहुन्छ स्क्रिनमा। र हामी सबैजनाले एकदमै अनुशासित भएर भिडियोलाई अन गरेर आजको सेसनलाई भरपुर मजाले लिनेछौँ र आज भिडियो सबैजना एकदम भिडियो अन गरेर बस्नु होला र भिडियो अनका साथसाथै एकदमै डायरी पेन सबैजनाले रेडी गरेर बस्नु होला। डायरी पेन रेडी गरेर बस्यौँ भने जति पनि कुराहरू उहाँले सिकाउनुहुन्छ त्यो सिकाएको कुरा एकदम डायरीमा नोट गर्नेवाला छौँ हैन। र हामी उहाँलाई ढिलो नगरिकन आजको स्क्रिनमा वेलकम गर्नेवाला छौँ। उहाँ हुनुहुन्छ सिक्किमबाट हैन। आज हजारौं लिडरहरूलाई चाहिँ आज एउटा क्यापेबल बनाउने, एउटा सक्षम बनाउने उहाँ व्यक्ति हुनुहुन्छ। एउटा एकदमै भिजनरी लिडर, एउटा हाम्रो इनर्जेटिक लिडर हैन, एउटा सिनियर अफ द सिनियर लिडर हैन। आज जति पनि हामी यहाँ छौँ, यो ठाउँमा छौँ, जति पनि कुराहरू सिक्दैछौँ भने उहाँकै कारणले गर्दा, उहाँकै गाइडलाइन्सको कारणले गर्दा सिक्दैछौँ। उहाँले त्यो बेला दिएका नलेजहरू जुन प्रत्येक डे बाई डे उहाँको ट्रेनिङ भइरहेको थियो, त्यो डे बाई डे ट्रेनिङबाट हामीले सिकेका कुराहरूलाई चाहिँ युटिलाइज गरेर आज तपाईँहरूको माझमा पनि सेयर गर्न सक्ने भएको छौँ भनेपछि आज यो सबै चिजको श्रेयहरू उहाँबाटै जान्छ। र ढिला नगरिकन सबैजनाले च्याट मार्फतबाट सबैजनाले उहाँलाई वेलकम गर्नुहोला। उहाँ हुनुहुन्छ सिक्किमबाट दावा छिरिङ भुटिया सर। सर हजुरलाई स्क्रिनमा स्वागत छ सर। सर हजुरलाई स्क्रिनमा स्वागत छ। नमस्कार, सुन्नु हुँदैछ? यस सर, यस। मेरो आवाज राम्रै आउँदैछ? यस सर। सन्तोष सरको जुन चाहिँ माइक त्यति क्लियर सुनिएको थिएन कि मलाई, एकदम मधुरो सुनिरहेको थियो। त्यसले गर्दा म पनि अलिक कन्फ्युजमा छु। मेरो आवाज एकदम ठिकै छ कि छैन भनेर म सोध्न मन पर्यो। एकदम क्लियर। आवाज एकदम ठिकै छ? एकदम क्लियर छ सर। आवाज एकदम ठिकै छ? एकदम क्लियर छ सर। हात हलाउँदा पनि हुन्छ, यस्तो दिँदा पनि भइहाल्छ। मलाई हुँदैन भने यसो गर्नुहोस्, हुन्छ भने यसो गर्नुहोस्, बुझिहाल्छ है। अनि एकचोटि जम्मैजनालाई म नमस्कार टक्राउन चाहन्छु। फेरि आजको लागि एउटा सर्ट सेसन म तपाईहरुलाई लिन गइरहेको छु, जुन चाहिँ आज म तपाईहरुलाई केही विषय लिएर कुराकानी गर्न गइरहेको छु, जहाँ चाहिँ तपाईहरुलाई बहुत यो चिजले धेरै ठाउँमा आफूलाई र अरूलाई फाइदा पुर्याउने, सायद आउने समयमा धेरै यसले गर्ने छ। सो त्यसले बेसी समय नफ्याली है, अहिले फेरि इन्टरनेट फेरि जाने केही बेर लाउँदैन। आजकल फेरि पानीको जडीको समयमा हैन, घरिघरि पानी नेट गइरहन्छ है, डिस्टर्ब भइरहन्छ। त्यसले गर्दा फटाफट सुरु गर्यो हैन। सो त्यसो हुँदाखेरि फेरि एकचोटि है सबैलाई वेलकम। अनि हाम्रा तपाईहरुको नेपालका धमाल सर है, यो सन्तोष सर जो पनि आज डाइनामिक लिडर्स नेपालबाट लिड गरिरहनु भएको छ। एकदमै उहाँहरूबाट पनि तपाईले धेर थोर त जानकारी पाइसक्नु भएको छ, किनभने उहाँहरू पनि धेरै यसमा यी हेल्थको बारेमा धेरै जानकारी भइसकेको व्यक्तिहरू हुनुहुन्छ है, लिडरहरू हुनुहुन्छ। र त्यही पनि आज केही मेरोबाट पनि तपाईहरुलाई फाइदा पुरोस् भनेर यसरी आज हाम्रो सेसनहरु यसरी राखिएको छ। त्यसले गर्दाखेरि अब सुरु गर्न गइरहेको छौं। र विशेष गरी अब हामी तपाई जम्मैजना है आज हेल्थ सम्बन्धीको कुनै एउटा बिजनेसलाई लिएर अगाडि बढिरहेको छौं। र यस बिजनेसलाई मात्रै अगाडि नबढाएर है, यसमा बिजनेस भन्ने कुरो त एउटा आफ्नो एउटा सेकेन्डरी हो है, र प्राइमेरी भन्छ नि, फर्स्ट प्रायोरिटी भन्छ नि, त्यो चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ
आफूलाई कस्तो तरिकाले आफूलाई त्यो ज्ञानहरू है बटुल्नु पर्ने है, तर त्यो ज्ञानले हाम्रो आफ्नो जीवनलाई कसरी अगाडि सम्हालेर लानुपर्ने, कस्तो तरिकाले आफ्नो हेल्थलाई है, आफ्नो स्वास्थ्यलाई सही ढङ्गमा राखेर है, सही एउटा हिसाबले अगाडि बढाउनु पर्ने र जिउनु पर्ने, यो इत्यादि जम्मै कुरो हामी तपाईँले एउटा हेल्थ, एउटा स्वास्थ्यलाई बहुत एउटा अनवरी एउटा मानवता एउटा एकदमै इम्पोर्टेन्ट दिएको छ है। र त्यसमा अब आज हामी एउटा सानो म एउटा विषयलाई लिएर टच गर्दै जान्छौँ है, प्रडक्टलाई जानुभन्दा अगाडि। र सबैभन्दा आज जम्मैलाई धेरै जस्तो समस्या भइरहेको जुन चाहिँ आज हामी देखिरहेको छौँ है, जुन चाहिँ चिज आज समाधान भएको छैन। र यसो हुँदाखेरि आज हामी जम्मैजनालाई यो त थाहा छ कि स्वास्थ्य कति ठुलो हो भन्ने कुरो जम्मैलाई थाहा छ। तर स्वास्थ्यलाई कसरी आफूलाई सम्हालेर लानुपर्ने त्यो चिजलाई अलिकति हाम्रोमा त्यो कति कुरो अब ज्ञानहरू नभएको कारणले गर्दा हामी यसरी नै स्वास्थ्यलाई एकदमै गम्भीर अवस्थामा पुर्याउनु कारणहरू पनि छ है। अनि जम्मैले हामीले पढेर आएकै हौँ है, अब स्कुलतिरै पढेर आएको हौँ, स्वास्थ्य कति ठुलो छ है। एउटा भनाइ छ है, एउटा पढेर आएको छौँ एउटा कुरो जसले सबैले थाहै छ यो कुरो है। यदि हामीले डेली एउटा एउटा एप्पल भन्ने तपाईँहरूको सेप भन्छ है नेपालीमा होइन, एप्पल डेली खायो भने हामी त्यस्तो नौबत आउँदैन, डक्टरदेखि हामी टाढा बस्न सक्छौँ, डक्टरमा जानुपर्ने त्यस्तो नौबत आउँदैन भन्ने गर्थ्यो है। तर अब त्यो चिजलाई यसरी अब निहालेर हेर्दा है, त्यो चिजलाई अब हामीले याद गर्दा है, तर अब त्यो एप्पल त कसैले पनि स्याउ त कसैले पनि डेली खाने पनि थिएन है, अब खानु सक्ने अवस्था पनि त हुँदैन हाम्रोमा है। अब स्याउ खानु भन्यो भने चाहिँ हाम्रोमा लगभग कतै बिरामी भइहाल्यो र हस्पिटलमा छ भने चाहिँ कसैले ल्याइदिँदा र पूजाको टाइममा है, यसो दसैँ दसहरामा त्यतिखेर मात्रै स्याउ खानु पाउँथ्यो है, एप्पल भन्ने कुरोहरू चाख्न पाइन्थ्यो। डेली त अब खानै त पाइँदैन है, खानै सकिन्थेन। तर यदि हामीले डेली खाएको भए त है, हामीमा त्यस्तो खालको गम्भीर त्यस्तो हेल्थमा स्वास्थ्यमा त्यस्तो खालको बिरामी हुने त्यस्तो सायद नआउँथ्यो होला, नौबत आउँथेन होला। तर त्यो हुँदैन। तर आजको समयमा त्यही चिजलाई चाहिँ अपनाउनु भयो भने स्याउ खानुपर्ने रहेछ डेली भनेर आज पनि तपाईँले स्टार्ट गर्नुभयो भने चाहिँ हुँदैन। तर आज चाहिँ त्यो समयमा चाहिँ एउटा स्याउले हुन्थ्यो होला डेली खाँदा, तर आज चाहिँ त्यस्तो स्याउ चाहिँ 5 वटा खानु पर्यो डेली, अनि मात्रै तपाईँको सायद शरीरमा कति फाइदा पुऱ्याउने हुन्छ। किनभने स्याउमा हुनुपर्ने एप्पलमा हुनुपर्ने कति गुणहरू त्यो सबै घटेर गएको छ। अब ज्यादा जस्तो फ्रेसहरू पाइँदैन है। त्यसको साथसाथमा आज टक्सिसिटी भन्छ नि, आजको वातावरणको हिसाबले हेर्नुभयो, आज हाम्रो स्ट्रेस लेभल जुन चाहिँ तनावहरू छ है, त्यो जम्मै चिजलाई हेरविचार गरिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कति कुरो खानपिनले पनि आज त्यसले सहयोग गर्नु सकिँदैन। किनभने हाम्रो माथि बेसी मात्रामा के भएको छ, एक्सटर्नल फ्याक्टर्सको प्रेसराइज बेसी भएको छ। इन्भाइरोमेन्ट फ्याक्टरको कारणले है, फुडको कारणले गर्दा जुन चाहिँ हामीले आज खानपिन खाइरहेको छौँ, त्यो खानपिनको आदतले गर्दा र खानपिनको क्वालिटीको कारणले गर्दाखेरि हाम्रो आज शरीरमा यति बेसी बिग्न हाम्रो प्रेसर परेको छ बाहिरबाट। त्यो प्रेसरले चाहिँ हाम्रो यति बेसीमा त्यसको अब एउटा गम्भीर जुन चाहिँ एउटा अवस्थामा पुगेको छ, जसमा चाहिँ साधारण एउटा राम्रो खानपिनले, साधारण मेडिसिनले, साधारण तपाईँको फुड सप्लिमेन्टले त्यसले हाम्रो शरीरमा त्यो कुरोहरूसित चाहिँ लड्न धेरै गाह्रो भइरहेको छ। किनभने हाम्रो शरीर नै त्यति माथि बेसी पोइजन भएको छ क्या। त्यसो हुँदाखेरि हामीले अब लिनुपर्ने, हामीलाई यदि यस हाम्रो यो शरीरको कति गन्दगीलाई फ्याँक्नको लागि है, बिरामीलाई फ्याँक्नको लागि त्योभन्दा अझै बेसी शक्तिशाली त्यस्तो खालको एउटा कुनै वस्तु हुनु सक्नु पर्यो, तब मात्रै त्यो चिजले हाम्रो शरीरबाट त्यसलाई नराम्रो विषाणुहरूलाई, नराम्रो कुरोहरूलाई फ्याँक्न सकिने क्षमता मात्रै रहन्छ। त्यस्तो यदि त त्यस्तो खालको वस्तु है, त्यस्तो खालको अब कुनै प्रडक्ट भयो, त्यस्तो खालको कुनै दबाई भयो है, यदि त्यो खालको छ भने। र आज ओरेन्ज कम्पनीले यस्तो तरिकाको एउटा
प्रडक्ट यसरी डिजाइन गरेको छ, यसरी बनाएको छ जसमा एउटा संसारको मान्छेलाई आजको सिचुएसनको हिसाबले, आजको वातावरणको हिसाबले जुन चाहिँ आजको मान्छेको शरीरमा यति बिघ्न त्यो खालको एउटा बिरामी र टक्सिन्सको मात्रामा बोकिएको जुन चाहिँ त्यो थुप्रेर बसेको त्यो चिजलाई बाहिर निकाल्नु लागि त्यति मात्राको शक्तिशाली त्यस्ता किसिमका यसरी खानाहरू है, खाना दबाई भन्दा पनि मिलिन्छ यस्तो खालको प्रडक्टहरू तयार गर्नमा उहाँले यसरी सक्षम भएको छ। र अब यसो हुँदाखेरि चाहिँ त्यो कारणले हुँदाखेरि चाहिँ आज हामीले 8 सालको अनुभवमा जुन चाहिँ हामीले यो चिजले आज धेरै मान्छेलाई यसरी दिँदै आउँदा यसको टेस्टिमोनियलहरू, एक्सपेरिमेन्टहरू जुन चाहिँ हामीले अनुभवहरू जुन चाहिँ पाएको छौँ र यसमा 90% जस्तो मान्छेले यसबाट फाइदा पुर्याउन सकेको छ र उहाँले यसबाट एकदमै यो चिजबाट उहाँले आफ्नो जुन चाहिँ समस्याहरूलाई चाहिँ यसो समाधान गर्नुमा एकदमै सफल भएको छ है, सफल पुर्याउनमा यसरी आएको छ। त्यसो हुँदाखेरि चाहिँ आज हामीलाई अझै बेसी मात्रामा कन्फिडेन्ट बढ्दै गएको कारणहरू यहाँ छ र आज आउने समयमा अझै धेरै जस्तो मान्छेलाई अझै गम्भीर अवस्थाहरू आउने तपाईको सम्भावनाहरू छ। किनभने अब आउने समयमा तपाईँ हामीले खाने कुराहरू जुन चाहिँ अब फ्रुट्स भयो, भेजिटेबल्स भयो है, यो सागसब्जी भयो, यो इत्यादिको जति पनि यो सागसब्जी खानपिन जति पनि छ त्यो सागसब्जी खानपिनमा चाहिँ हुनुपर्ने तत्त्वहरू, त्यसमा हुनुपर्ने न्युट्रिसनहरू त्यो धेरै घटेर जाने सम्भवहरू छ। किन भन्दाखेरि आज हामीले उब्जाउने यो चिज उब्जाउने माटो नै, माटोभित्रै त्यसको कति कुरो मिनरल्स भन्छ नि, त्यसको तपाईँको धातुहरू घटेर गएको छ क्या, जसमा त्यो माटोमै शक्ति घटेपछि के हुन्छ, त्यो फलले त्यो हिसाबले त्यसको एउटा जुन चाहिँ न्युट्रिसन पाउनु पर्ने त्यो चिज चाहिँ आज त्यो फलमा नहुनाको कारणले गर्दाखेरि त्यो हिसाबले हामीलाई पनि त्यसको कमी हुने गर्ने हुन्छ र आउने समयमा हाम्रो शरीरमा विभिन्न किसिमको है एउटा रिलेटेड है इम्युनिटी भयो है, रिलेटेड हाम्रो डाइजेस्टिभ इन्जाइम्सहरू भयो, रिलेटेड हाम्रो अरू अङ्गहरूको फङ्सन्सहरू, पर्फर्मेन्सहरू भयो, मेटाबोलिक तपाईँको एउटा इन्जाइम्सहरू भयो, मेटाबोलिक डाइजेस्टिभ सिस्टम्सहरू भयो, इत्यादि जम्मै कुरो हाम्रोमा अलिकति कमजोरी हुने गर्ने सम्भवहरू भएको छ। र त्यो होइन अब आउने समयमा यो धेरै हुन्छ भन्ने कुरो छ, तर अहिले पनि यो समस्या मान्छेले भोगिरहेको छ। र यसो हुँदाखेरि आज धेरै मान्छेले धेरै ठाउँमा जाँदा पनि कति कुरो समाधान गर्न नसकेको कारणहरू पनि अब धेरै छन्। यो चिजलाई हामी यसरी बुझ्नुपर्ने भयो। र आज हामीले जति पनि तपाईको डाइजेस्टिभ भन्छ नि है, जति पनि हामीले हाम्रो एउटा भुँडी हुन्छ है, भुँडी एउटा जस्तै एउटा तपाईको एउटा हाम्रो एउटा माउथ तपाईको इन्जाइम्स एउटा तपाईको म्युकस भन्छ है, सलाइभा है, जुन चाहिँ हामीले केही कुरा खान्छौँ, एउटा एप्पल खान्छौँ, एप्पल खाएपछि चपाउँछौँ, त्यो राम्रो चिउयो गर्दा चपाउँदाखेरि त्यो एउटा सलाइभा भन्ने हाम्रो यहाँ चिप्लो एउटा घाँटीको छेउमा एउटा है, त्यहाँ एउटा ग्ल्यान्डले प्रड्युस गर्छ, त्यो एउटा सलाइभा भन्छ चिप्लोपन। त्यो चाहिँ एकदमै तपाईँको शक्तिशाली, एकदमै एउटा कस्तो हुन्छ भने एकदमै पावरफुल एउटा चिज हुन्छ त्यसमा। त्यो चिजले चाहिँ एकदमै हाम्रो यो चपाउनुमा, चिउ गर्नुमा, कुनै कुरोलाई एकदमै मसिनो बनाउनुमा त्यसले मद्दत पुर्याउँछ। र त्यहाँ त्यो एउटा चिज त्यो भयो, त्यसले साथसाथमा यसले सिग्नल दिन्छ क्या, हाम्रो पेन क्रियाहरूलाई सिग्नल दिन्छ। ताकि यो सिग्नल के दिँदैछ भन्दाखेरि मैले एउटा चिज यसरी एउटा पठाउँदैछु है, जसमा अब यो भुँडीमा जाँदाखेरि त्यसलाई चाहिँ अझै राम्रो तरिकाले डाइजेसन प्रोसेसमा ल्याउनको लागि चाहिँ त्यो सिग्नलहरू तल पेनक्रियाहरूमा पठाउँछ, जहाँ चाहिँ पेनक्रियाहरूले त्यो एउटा विभिन्न किसिमको एउटा इन्जाइम्सहरू त्यसले प्रड्युस गर्छ। त्यो इन्जाइम्सले प्रड्युस द सिग्नल पाएपछि इन्जाइम चाहिँ प्रड्युस भएर चाहिँ के गर्छ, त्यो खानालाई अझै राम्रो तरिकाले त्यसलाई डाइजेसन प्रोसेसमा ल्याएर त्यसलाई चाहिँ फेरि युटिलाइज र अब्जर्प्सनको एउटा फर्ममा ल्याउने काम गर्छ। तर आज हाम्रो तपाईँको जुन चाहिँ डाइजेस्टिभ सिस्टम चाहिँ के छ भन्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँले कुनै चिजलाई पनि राम्रो चपाएर ननिल्ने कारणले गर्दाखेरि
त्यो चिज पनि एउटा कारण हो हाम्रो डाइजेस्टिभमा कमजोरी आउन। हामी चाहिँ कति हतारिन्छ कि राम्रो नचपाइ निल्ने गर्छौँ। ज्यादा जस्तो हाम्रो लगभग फुल डाइजेस्टिभ चाहिँ हाम्रो यो दाँतबाट यो मुखबाट नै हाम्रो हुनुपर्ने हुन्छ। तर हामीले के गर्छौँ, आधा पनि एप्पल एउटा खायो भने के हुन्छ, स्याउ एउटा खाएपछि के हुन्छ, त्यसलाई राम्रो तरिकाले ब्रेक नगरी है, त्यसलाई नफुटाइकन हामीले निले पठाइहाल्छौँ। क्या सानो सानो चोक्टाएर निले पठाउँछौँ। त्यो चाहिँ गएर के हुन्छ भन्दाखेरि त्यसमा फेरि अझै बेसी मात्रामा त्यो भुँडीमा चाहिँ त्यसको अरूहरू फेरि त्यसको प्रेसर गर्नुपर्ने हुन्छ, ज्यादा इन्जाइम्सहरू प्रड्युस गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि त्यो चाहिँ इन्डाइजेसनको एउटा ठाउँमा जाने गर्छ। तर जब मान्छेलाई एउटा इन्डाइजेसन गएर भइसकेपछि त्यसमा एउटा सरिने हुन्छ। त्यो सरिएपछि मान्छेलाई फेरि एसिडिटी भन्ने कुरोहरू, ग्यास भन्ने कुरोहरू, रिफ्लक्स एसिडिटी भन्ने कुरोहरू है, यो इत्यादि हामीलाई बोइल सिन्ड्रोम, आइबिएस, इरिटेबल बोइल सिन्ड्रोम्सहरू भन्ने कुरोहरूलाई चाहिँ फेरि यसरी हाम्रो त्योहरू पैदा हुने हुन्छ। र अब हामीलाई यो इन्जाइम्स आज हाम्रो शरीरमा धेरै जस्तो मान्छेलाई चाहिँ किन आज इन्जाइम्सको कमजोरी भएको छ शरीरमा, र आज धेरै जस्तो मान्छेको क्यान्सर किन ठिक हुन सकेको छैन, अल्सर किन ठिक हुन सकेको छैन, धेरै मान्छेको आज एकदमै तपाईँको माइग्रेन किन ठिक हुन सकेको छैन, अनि त्यसको साथसाथमा मान्छेको रिफ्लक्स सिस्टम, एसिडिटी किन ठिक हुन सकेको छैन भन्ने कुरो चाहिँ कहाँ रहेछ भन्दाखेरि हाम्रो शरीरमा त्यो इन्जाइम्सको मात्रामा केही जुन चाहिँ पाउनु पर्ने, शरीरले दिनुपर्ने, त्यो चाहिँ एकदमै कमजोरी भएर गएको छ। किन त्यो कमजोरी हुने कारण चाहिँ के रहेछ भन्दाखेरि तपाईँ हामीले ज्यादा मात्रामा अहिलेसम्म जुन चाहिँ अहिले के खाइरहेको छौँ भन्दा ज्यादा जस्तो पकाएको चिज खान्छौँ। पाकेको चिज बेसी खाँदा के हुन्छ हामीले, र त्यो चिजले चाहिँ गएर के हुँदो रहेछ भन्दा त्यो पाकेको चिजलाई चाहिँ शरीरले त्यसलाई डाइजेस्ट गराउनको लागि, त्यसलाई पेल्नको लागि चाहिँ बेसी मात्राको इन्जाइम्सको तपाईँको त्यो युज गर्न पर्ने हुन्छ। एकदमै बेसी मात्राको इन्जाइम्सको त्यसको एउटा युटिलाइज हुन्छ। त्यो हुँदाखेरि के भयो भन्दाखेरि तपाईँको यो एकदमै एक्स्ट्रा वर्क भएन, ओभर वर्क भयो भन्छ नि त। त्यसो हुँदाखेरि समयमा हामी के हुन्छ, त्यो बेसी मात्रामा त्यसले ओभर काम गर्नु पर्दाखेरि चाहिँ, बेसी मात्रामा इन्जाइम्सको प्रड्युस गर्नु पर्दामा चाहिँ हाम्रो शरीरमा त्यसको शक्ति फेरि गर्दै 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 जाँदाखेरि हामी एक समयमा जाँदा के हुन्छ, त्यो इन्जाइम्सहरूको प्रोडक्सन धेरै कमजोरी, धेरै कमी हुन कारणले गर्दाखेरि र हामी पछि गएर त्यही पाकेको खाना खाँदा पनि हामीलाई इन्डाइजेसन, एसिडिटी, एसिड रिफ्लक्स, त्यो इत्यादिको ग्यास त्यो हुन कारणहरू गएर हुने गर्छौँ। र हामीले त्यसको साथसाथमा अब के गर्छौँ, हामी डक्टरकोमा देखाउँछौँ। डक्टरकोमा जाँदाखेरि दुनियाँभरको ड्रग्स दिन्छौँ है, त्यो ड्रग्सले हाम्रो कति कुरो समाधान हुँदैन, र हामीले अब त्यही खालको एउटा इन्स्ट्रक्सन सुन्छौँ है डक्टरद्वाराबाट कि अब तपाईँले कमजोरी हुँदैछ, अझै बेसी खाना खानुहोस्, अलिक राम्रो सर त्यो ठिक हो, खाना खानुपर्छ, तर तपाईँको शरीरमा त्यो एउटा इन्जाइम्स भन्ने चिज नै पैदा हुन सकेको छैन, र त्यो इन्जाइम्सै कमी छ भने त्यो कुनै लाभ छैन तपाईँले जति खाना खानुभयो भने। त्यसले अझै उल्टा हाम्रो के गर्छौँ, अझै बेसी समस्याहरू बढाउने गर्छ। र अब यो चिजलाई हामी कसरी समाधान गर्नु है, र आज यो इन्जाइम्सको त्यो कति कुरो प्रोडक्सन कमी हुन कारणले गर्दाखेरि चाहिँ आज हाम्रो यो मेटास्टेसिस क्यान्सर भन्ने कुरोहरूलाई चाहिँ किन त्यो ठिक गराउन सक्दैन, बडी आफ्नो शरीरले किन त्यसलाई हिल गर्न सक्दैन, किन त्यसले ठिक गर्न सक्दैन भन्दाखेरि त्यो यस्तो जब त्यो शरीरमा त्यो इन्जाइमको कमी भइसकेपछि र त्यसको कति कुरो पर्फर्मेन्सहरू भन्छ, कति कुरो तपाईँको कोअर्डिनेसनहरू है, कति कुरो तपाईँको एउटा त्यहाँनिर इम्युनिटी सिस्टम्सहरू छ है, त्यो कति कुरोहरू चाहिँ के हुन्छ भन्दा त्यो चाहिँ एकदमै त्यो सेललाई, जुन चाहिँ इम्युनिटी सेलले चाहिँ त्यो क्यान्सर सेललाई चिनिनु सकेको हुँदैन। चिनिनु नसकेको नहुन कारणले गर्दाखेरि त्यो क्यान्सरहरू बार बार फेरि रिभर्स हुने, बार बार फेरि बढ्ने है, फेरि बन्द हुने, फेरि बढ्ने गर्ने कारणहरू त्यहाँ पनि रहेछ एउटा। तर तपाईँको शरीरमा इन्जाइम्सको सही मात्रामा त्यो उत्पन्न भइरहेको छ भने है, सही मात्रामा त्यसको काम भइरहेको छ भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो फेरि त्यो इम्युनिटीको जति पनि सेल्सहरू छ त्यो सेलले चाहिँ
त्यसबाट सहयोग पाउँछ कि क्यान्सर सेल जुन चाहिँ उसको आफ्नो दुश्मन सेललाई पनि उसले चिन्ने गर्छ र चिन्ने हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ फेरि इम्युनिटीको द्वाराबाट है हाम्रो शरीरको आफ्नो एउटा एन्टिअक्सिडेन्ट जुन चाहिँ एउटा आफ्नो शरीरले है एउटा पैदा गर्छ है त्यसको साथमा है त्यो चिजले त्यो क्यान्सर सेललाई चाहिँ बिस्तारो बिस्तारो उसले हटाउने गरेर यसरी हाम्रो क्यान्सरहरू अल्सरहरू यो तरिकाले हिलिङ गर्न एकदमै मद्दत पुर्याउने गर्ने हुन्छ। तर विशेष गरी चाहिँ आज हाम्रो शरीरमा चाहिँ डाइजेस्टिभ इन्जाइम्स भन्ने कुरोहरू घटेर जाने कारण चाहिँ के रहेछ भन्दाखेरि हामी तपाईँले चाहिँ आज कुनै पनि एउटा काँचो चिज भने कुनै पनि कुराहरू हामीले खान छोडेको छौँ। आज भन्ने यसो भनाइ छ नि तपाईँको एक समयमा मान्छेले काँचो दुध पनि पिउँदाखेरि पचाउने सक्थ्यो है। तर यदि हामीले काँचो दुध पिउन सक्यो भने त्यसमा पाउने इन्जाइम्स प्रोटिन है त्यसमा क्याल्सियम भन्ने कुरोलाई एकदमै ज्यादा मात्रामा पाउन सक्छौँ। तर त्यही दुधलाई उमाल्दाखेरि के हुँदो रहेछ भन्दाखेरि धेरै चिज चाहिँ हाम्रो त्यहाँनिर त्यो इन्जाइम्सहरू चाहिँ कमजोरी बनाउने है। त्यसो हुँदाखेरि फेरि अझै हाम्रो शरीरमा गएर उल्टा फेरि शरीरको इन्जाइम्सको ज्यादा प्रयोग गराउने। त्यो ज्यादा शरीरको इन्जाइम्स ज्यादा मात्रामा प्रयोग गराउँदा के हुन्छ भने छिटो समयमा तपाईँको शरीरमा त्यो इन्जाइम्स त्यो चिज चाहिँ घटेर जाने तपाईँको नौबत आउने त्यसको एउटा समय एकदमै त्यो छिटो आउने त्यो छिटो घटेर जाने एउटा नौबत आउने हुन्छ। सो त्यसले गर्दाखेरि हामी तपाईँले अब त्यसरी नै हामीले जस्तै अब माइग्रेनको दबाई खान्छौँ है, दुनियाँभरको ड्रग्सहरू खाइरहन्छौँ, फार्मास्युटिकल ड्रग्स भयो है, अब केमोहरू गर्छौँ है। अब जब मान्छेलाई एउटा क्यान्सर भएपछि केमो गर्छौँ, रेडिएसनको कारणले केमोको कारण अब त्यो एकदम राम्रो हो, गर्नुपर्छ एक समयमा हामी कसैलाई कुनैमा हेल्पफुल पनि छ। र तर त्यसको कारणले पनि हाम्रो कति छ त्यो कति इन्जाइम्सहरू त्यो डाइजेस्टिभ इन्जाइम्सहरू घटेर जाने त्यसको कारणहरू पनि हुन्छ। र त्यसो हुँदाखेरि त्यसलाई फेरि कसरी हामी रिभर्स गर्ने, अब यसलाई रिभर्स गर्नु त एकदमै इम्पोर्टेन्ट छ। नत्र भने हाम्रो यो इन्जाइम्सै शरीरबाट पैदा हुन सकेन रहेछ भने त हामी भोलि दिनमा कुनै खाना पनि सही हिसाबले त्यसको अब्जर्प्सन हुन सक्दैन। र अब्जर्प्सन हुन सकेन रहेछ भने त्यो खानामा पाउनुपर्ने तत्त्वहरू है, भिटामिन मिनरल प्रोटिन यो माइक्रोन्युट्रिन्सहरू जुन चाहिँ हरेक कोशिकालाई चाहिएको हुन्छ है, र त्यो कोशिकामा त्यो खालको त्यो न्युट्रिन्सहरू त्यो खानाहरू पुग्न एकदमै गाह्रो हुन्छ है। त्यसो हुँदाखेरि चाहिँ हाम्रो शरीरमा सही तरिकाले एउटा अङ्गले काम गर्नुपर्ने त्यो गर्न सकिँदैन। त्यो नसक्दाखेरि यसरी नै हाम्रो अङ्गहरू कमजोरी पर्ने हुन्छ। अनि पछि गएर हामी फेरि किडनीको शिकार बन्ने हुन्छ, किडनी फेलर भएर है। यसरी नै हाम्रोमा लिभरमा है, हार्टमा, यसरी ब्रेन सम्बन्धीमा, नर्भस सिस्टममा यो जम्मै चिज यदि हाम्रो डाइजेस्टिभ सुरुवातमा हाम्रो यो पेटबाट यदि हाम्रो यो चिजको सही हिसाबले यसलाई अगर प्रोसेस भएन रहेछ अरे, हामीले खाएको खानाबाट पाउनु पर्ने कुरोहरू सही हिसाबले युटिलाइज र अब्जर्भ हुन सकेन रहेछ भने चाहिँ के हुँदो रहेछ हामीलाई, र त्यहाँबाट चाहिँ हाम्रो के हुन्छ, त्यहाँबाट त्यो जानुपर्ने हाम्रो हरेक आँखाको हरेक कोशिकामा जुन चाहिँ हाम्रो एकदम आँखा देख्ने सक्ने है, हेर्न सक्ने यो जम्मै शक्ति कुरोहरू कहाँबाट पाउँछौँ भन्दाखेरि त्यही हामीले खाएको खाना जुन चाहिँ पेटमा गएर त्यसलाई पेलेर त्यसबाट निचोर जुन चाहिँ चाहिने कुरो भिटामिन ए, भिटामिन, न्युट्रिन जम्मै कुरो चाहिँ ल्याएर कहाँ जानु पर्यो, फेरि तपाईँको ब्लडले लगेर आँखाको सानो सानो कोशिकामा पुऱ्याएपछि त्यसबाट फेरि त्यसको एउटा अर्कै तरिकाले एउटा मेटाबलाइज हुन्छ है। त्यहाँबाट हाम्रो त्यसको एउटा काममा आउने गर्ने हुन्छ। र तर तपाईँको सुरुवातमै पेटै ठिक छैन भने चाहिँ के हुन्छ, तर त्यसको जुन चाहिँ पाउनु पर्ने लिएर पुर्याउनु पर्ने त्यसले पाउनु पर्ने कुरोहरू चाहिँ कमी हुन थाल्छ। र तब हामी एक समयमा गएर आँखामा धेरै खालका कमजोरी पर्नेहरू आउने गर्छ। र त्यो मात्रै नभएर तपाईँको हरेक ब्रेनको माइक्रो सर्कुलेटरी सिस्टम भन्ने धेरै सानो सानो कोशिकाहरू हुन्छौँ है, धेरै टिस्युस लेभलहरू हुन्छ। त्यहाँ हरेक जग्गामा गएर पनि त्यसको खानाहरू, अक्सिजनहरू है, त्यो इत्यादि पुग्नुपर्ने हुन्छ। तर आज हाम्रो खानपिनमा के चाहिँ गलत छ भन्दाखेरि हामीले नखाने चिज जस्तै अब सुगर भयो है, व्हाइट सुगर भन्छ नि, चिनी, सेतो चिनीको कारणले पनि हाम्रो के गर्छ, धेरै
पेटमा इन्जाइम्सहरू सिस्टमहरू एकदमै डाउन गराइदिने गर्छ। त्यसको साथसाथमा आज हामीले यसरी नै तपाईँको अल्कोहलको सेवन गर्छौँ है। यसरी नै हामीले अब विभिन्न थरीकाको अब यसरी सिगरेटहरू तान्छौँ है। यो इत्यादि कुरोले पनि हाम्रो शरीरमा इन्जाइम्सहरूको एकदम ड्यामेज गर्ने काम गर्छ। र अब हामी त्यसबाट बाँच्नको लागि, त्यसलाई फेरि हामीलाई पछाडि ल्याउनको लागि, फेरि हामी त्यसलाई तपाईँको डाइजेस्ट सिस्टम हेल्दी राख्नको लागि र अब त्यसको उपायहरू के हुन सक्छौँ ताकि मेरो डाइजेस्ट सिस्टम सही रहन सकोस् र त्यसको समस्या जुन चाहिँ मैले भोगिरहेको छु, जस्तो एसिड रिफ्लक्स भयो, तपाईँको यो घाँटी पोल्ने है, तपाईँको त्यसरी नै अब बोइल सिन्ड्रोम्स भन्ने कुरोहरू, इरिटेबल बोइल सिन्ड्रोम, भुँडी कराउने होइन, सही हिसाबले तपाईँको भोक टाइममा नलाग्ने, ग्यास भइरहने होइन, ग्यास कुदिरहने, यो इत्यादि तपाईँको होइन, यो कन्स्टिपेसन, ठिकसँगले टोइलेट नहुने, यो जम्मै चिज तपाईँको यो मुखदेखि ल्याएर तपाईँको टक्कै रेक्टम, लार्ज इन्टेस्टाइन रेक्टमसम्म चाहिँ एउटा के रहेछ, एउटा डाइजेस्टिभ सिस्टम ट्र्याक है, डाइजेस्टिभ सिस्टम एउटा बनिन्छ। तर त्यो चाहिँ सबैभन्दा एउटा हाम्रो के रहेछ, बेसिक चिज हो, जसमा चाहिँ हामी तपाईँले त्यसलाई यदि हेल्दी राख्न सक्यो भने मात्रै हाम्रो खाएको कुरोहरूलाई चाहिँ सही मात्रामा डाइजेस्ट भएर र प्रोसेस भएर त्यसको सही मात्रामा सञ्चालन हुन सकिन्छ होइन। नत्र भने त्यो हामीलाई त्यसबाटै त्यसकै रोगले गर्दा है, त्यसकै कमजोरीले गर्दा हामीले विभिन्न किसिमको रोगहरू यसरी आउने गर्छ। र भनाइ छ आजको साइन्टिस्ट रिसर्चको आयुर्वेदिकको भनाइ छ कि तपाईँको ग्यास धेरै लामोसम्म ग्यास भएर है, ग्यास भइरहनु हुनु नै के रहेछ भन्दाखेरि तपाईँको शरीरमा 80वटा ज्यादा भन्दा ज्यादा तपाईँको शरीरमा विषाणु, तपाईँको बिरामीहरू तपाईँलाई शरीरमा त्यसलाई इन्भाइट गर्नु, त्यसले तपाईँको बोलाउनु होइन। अनि त्यसले ग्यासको कारणले गर्दा हामीलाई के हुन्छ, हाम्रो शरीरमा धेरै कुरोको अब जोइन्ट पेन भयो, माइग्रेन भयो है। तर आज मान्छेले टाउको दुख्यो भनेर खालि माइग्रेन भन्ने मात्रै कुरो गर्छ, टाउको दुख्नेलाई माइग्रेन। अब तपाईँको माइग्रेनको धेरै कनेक्सन छ। तपाईँको सही हिसाबले तपाईँको टोइलेट राम्रो आएको छैन, तपाईँको डाइजेस्टिभ सिस्टम ग्यास भइरहने, एसिडिटी भइरहने, यो इत्यादिले पनि तपाईँको टाउकोहरू दुख्ने गर्छ। र टाउको दबाई खोज्नु भएर हुँदैन, औषधि खालि टाउको डक्टर देखाएर टाउको दबाई खाएर हुँदैन। त्यसको रुट कज हामीलाई त्यसको मूल कारण के हो भन्ने कुरोलाई पहिला हामीले एकदमै बुझ्न अनिवार्य छ। र त्यसको पहिला चाहिँ हामीले के गर्नुपर्छ, त्यसको रुट अनिवार्य के रहेछ भन्दाखेरि चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टम। किनभने तपाईँ हाम्रो इन्जाइम्स पुरै घटेर गएको छ। किन घटेर गएको छ भन्दाखेरि आज हामी नाना थरीको प्याकेट फुड खानु पर्यो, नाना थरीको एडल्ट्रेसन फुड भन्छ नि, यो केमिकल प्याकेट फुड भन्ने कुरोहरू है, कोको कोला, पेप्सी यस्तो खाइपठाइहाल्छौँ है। र आज हामी अर्को कुरो राम्रो तरिकाले सुत्दैनौँ है, हामी धेरै एउटा इन्टरनेटमा ज्यादा जस्तो हामी दुनियाँभरको हेर्ने गर्छौँ, दिमागलाई स्ट्रेस गराउँछौँ है। त्यही हिसाबले हामी आफ्नो शरीरलाई एकदमै प्रेसर गराइदिन्छौँ क्या। र त्यसो गर्दाखेरि चाहिँ हामी तपाईँले चाहिँ धेरै समस्याहरू आउने कारणहरू पनि त्यहाँ पनि छ। र अब हाम्रो एउटै उपाय ओरेन्जले गराएको छ, त्यो जम्मै चिज जुन चाहिँ हरेक मान्छेले यो समस्या भएको छ, मेन समस्या चाहिँ हाम्रो पेटको समस्यालाई ठिक गर्नुपर्ने हुन्छ। हुन त कसैलाई त्यस्तो पेटको समस्या लाग्दैन, तर पनि उसको कहीँ न कहीँ पेटकै कारणले गर्दा कहीँ न कहीँ उसको त्यो लक्षणहरू है, कहीँ दुख्नेहरू भइरहेको हुन्छ। र सबैभन्दा पहिलो तपाईँको पेटलाई जति सक्दो दरिलो बनाउन सक्नुहुन्छ, जति सक्दो तपाईँको पेटलाई चाहिँ बलियो गराउनुहुन्छ, हेल्दी गराउन सक्नुहुन्छ, त्यति मात्रामा त्यति नै तपाईँको शरीरलाई फाइदा पुर्याउने गर्छ। किनभने सुरुवात, सबैभन्दा फर्स्ट सुरुवात चाहिँ तपाईँको खाना चाहिँ कहाँनिर फर्स्ट म्यानुफ्याक्चर हुन्छ र कहाँ प्रोसेस हुन्छ भन्दा तपाईँको माथि घाँटीदेखि लिएर भुँडी, मुखदेखि लिएर तपाईँको पेटदेखि लिएर आन्द्रा, सानो आन्द्रासम्म चाहिँ त्यहाँ चाहिँ तपाईँको एकदमै त्यो चिजहरू चाहिँ हेल्दी हुनु पर्यो। तब मात्रै तपाईँले खाएको खानपिनहरू सही हिसाबले त्यसको सञ्चालन हुन्छ र तपाईँको हरेक अङ्गहरूमा पुगेर त्यसले फाइदा पुर्याउने गर्ने हुन्छ। र आज ओरेन्जले
यो डाइजेस्टिभ सिस्टमलाई सही गराउन लागि ओरेन्जले यति बेसी मात्रामा खर्च गराएर, यति मात्रामा रिसर्चमा उनीहरूले यति खर्च गरायो, त्यो डाइजेस्टिभ हेल्थको डाइजेस्टिभ हेल्थ सिस्टमलाई रिभाइभ गराउनको लागि, डाइजेस्टिभ हेल्थ सिस्टमलाई सही गराउन लागि हरेक संसारको मान्छेलाई त्यो एउटै मात्र यस्तो प्रडक्ट डिजाइन गरेको छ। त्यो प्रडक्ट चाहिँ हो फ्रुट फाइबर। त्यो जम्मै डाइजेस्टिभ सिस्टमको सम्बन्धीमा चाहिँ एउटा प्रडक्ट छ, त्यो चाहिँ फ्रुट फाइबर। अनि त्यो फ्रुट फाइबरमा तपाईको इन्ग्रिडियन्ट्स भन्छ, त्यो फ्रुट फाइबरमा के भित्र हालिएको छ भन्दा चाहिँ संसारको एउटा सबैभन्दा रिचेस्ट भिटामिन सी हुने फल चाहिँ एउटा के रहेछ भन्दाखेरि त्यो चाहिँ अमला। अमलाको एक्सट्र्याक्ट, अमलाको भित्रको एउटा कम्पोनेन्ट बायो एक्टिभ एक्सट्र्याक्ट गराएर टेक्नोलोजीले है त्यसलाई चाहिँ एउटा फ्रुट फाइबरमा त्यो यसरी एउटा क्याप्सुल फर्ममा उतारेको छ उहाँहरूले। त्यसले चाहिँ के गर्छ, तपाईँको म्याक्सिमम चाहेको मात्रामा त्यो इन्जाइमलाई है, तपाईँको लाइभ इन्जाइम तपाईँको त्यसबाट त्यसलाई त्यसबाट शरीरमा गएर चाहिँ शरीरले त्यो इन्जाइम्सको आफ्नो प्रड्युस गर्नुमा चाहिँ त्यसले मद्दत पुर्याउनको लागि चाहिँ त्यसको तत्त्वलाई त्यहाँ शरीरको बडीको त्यो हेल्थ डाइजेस्टिभ हेल्थको सिस्टमलाई चाहिँ सेक्रेसन गराउनुमा मद्दत पुर्याउने चाहिँ त्यो एउटा अमलाको एक्सट्र्याक्ट जुन चाहिँ त्यसको इन्ग्रिडियन्ट्स हालेको छ त्यो हाम्रो फ्रुट फाइबरमा, त्यो एकदमै महत्त्वपूर्ण तरिकाले त्यसको एउटा डिजाइन गराएर फर्मुलेट गरेर त्यसलाई एउटा तयारी गरेको छ फ्रुट फाइबर, जसमा चाहिँ हाम्रो त्यो कमजोरी इन्जाइमलाई चाहिँ फेरि सही बनाउनुमा, त्यसलाई एकदम तरिलो बनाउनुमा त्यसले मद्दत पुर्याउने गर्ने गर्छ। र फ्रुट फाइबर एउटा एकदमै कम्प्लिट डाइजेस्टिभ सिस्टमको एउटा सल्युसन है एउटा बनाएको छ। र त्यसको साथसाथमा त्यसलाई मात्रै नगराएर उनीहरूले के अर्को कम्बाइन के गराएको भन्दाखेरि बेल फाइबर एक्सट्र्याक्ट। बेल भन्ने कुरोलाई अब सबैलाई थाहै छ होइन, र बेलको फलको त्यसको एउटा भित्रको खालि एउटै मात्रै गुणलाई चाहिँ निकालेको छ, जुन चाहिँ एउटा बायो एक्टिभ कम्पोनेन्ट भन्छ है, लाइभ इन्जाइम्स जस्तो बायो एक्टिभ कम्पोनेन्ट भन्छ। त्यसलाई चाहिँ एकदमै एक्सट्र्याक्ट गराएर त्यसलाई फेरि पाउडर फर्ममा, क्याप्सुल फर्ममा यसरी तयारी गरेको छ। र त्यसलाई त्यो चिजलाई फेरि एक्टिभेट गराउनको लागि है, कुनै पनि चिजलाई एउटा एक्टिभेट गराउनलाई चाहिँ के चाहिन्छ भन्दाखेरि त्यसलाई जस्तो एउटा भनाइ छ नि, आज मान्छेले धेरै कुरोको इम्युनिटीको विषय लिएर धेरै मान्छे चर्चाहरू गरिरहेछौँ है। आज कोरोना भाइरसदेखि बाँच्नको लागि इम्युनिटी भन्ने कुरो आएको छ नि त। जस्तो एउटा आयुर्वेदको भनाइ छ है, आज धेरै साइन्सले पनि यही बताएको छ। तपाईँले हल्दी पिउनुहुन्छ, हल्दी जम्मैले कि एकदमै महत्त्वपूर्ण हो है शरीरको इम्युनिटीको लागि, तपाईँको पेटको लागि है, एन्टी इन्फ्लेमेटरी हो भन्ने कुरो है, त्यसमा तपाईँको एन्टिबायोटिक कुरो हो भनेर चाहिँ बुझिन्छ एउटा हल्दीलाई। तर त्यो हल्दीलाई सही हिसाबमा सञ्चालन शरीरमा हुनको लागि चाहिँ त्यसको एउटा के चाहिन्छ भन्दा क्याटालाइज गर्नको लागि चाहिँ त्यसको लागि चाहिँ एउटा मरिच चाहिन्छ भन्छ नि। बिना मरिच चाहिँ त्यो तपाईँको हल्दीलाई चाहिँ सही रूपले चाहिँ शरीरमा एक्टिभ फर्ममा चाहिँ त्यो सञ्चालन हुनको लागि चाहिँ एउटा के चाहिन्छ भन्दाखेरि चाहिँ हामीले मरिचको केही मात्रामा चाहिन्छ भन्छ नि त है। र त्यसो हुँदाखेरि मरिच चाहिँ एउटा के गर्दछ, एउटा क्याटालाइज गर्ने एउटा फर्ममा काम गर्ने गर्छ। त्यसरी नै अब यहाँनिर बेल फाइबर हालिएको छ। बेल फाइबर अब यसरी हामीले यसलाई सोचेर लिँदाखेरि है के बुझिन्छ भन्दा, अब हिन्दू जस्तो हिन्दू मान्नेहरूले के गर्छौँ भन्दा है, अब हामी पनि एउटा हिन्दू नै मान्ने है, बेललाई एउटा पवित्रको एउटा फल मानिन्छ है, एउटा पेड़ मानिन्छ है, जसमा चाहिँ अब कुनै एउटा टाइममा हामीले अब शिवजीलाई यसो चढाउने गर्छौँ है, त्यो पत्ताहरूलाई र बेललाई त्यो एउटा शिवजीको सम्बन्धनमा एउटा केही न केही एउटा जुडिएको छ भन्ने कुरो हामीले यसरी आफूले विश्वास गरेको छ।
त्यो पक्कै नै हो, काहीँ न काहीँ यो ट्रेडिसनली हेर्दाखेरि चाहिँ बेलमा त्यो खालको गुण पाइन्छ जसमा हाम्रो पेटको कुनै पनि समस्या, जलन समस्याहरू है, एकदमै हिट हुने है, यो इत्यादिलाई चाहिँ एकदमै त्यसले चाहिँ समाधान गर्नुमा, कन्ट्रोल गराउनुमा है, एकदमै तपाईँको इन्जाइम्स ओभर प्रड्युस जुन चाहिँ बेकारमा गरिन्छ पेटले, जुन चाहिँ एउटा लिमिटमा प्रड्युस गराउनको लागि, एउटा ब्यालेन्समा प्रड्युस गराउनको लागि इन्जाइम्स भयो तपाईँको डाइजेस्टिभ इन्जाइम्सहरूलाई, त्योलाई चाहिँ एकदमै त्यसले के गर्छ, एकदम मेन्टेन गर्नुमा मद्दत पुऱ्याउँछ। र तब गएर हामीलाई धेरै अल्सरबाट है, घाउ हुनुबाट, तपाईँको एसिडिटी हुनुबाट बचाउने एउटा त्यसको गुणहरू चाहिँ बेल फाइबरबाट पाइँदो रहेछ है। र त्यसो हुँदाखेरि त्यो दुईटा चिज महत्त्वपूर्ण जुन चाहिँ पेटको लागि, कुनै पनि समाधान गराउनको लागि पेटमा, फ्रुट फाइबरले तपाईँको एउटा त्यसमा हालिएको के रहेछ भन्दाखेरि अमला अनि बेल फाइबर है। र अमला मैले भनिहालेँ, अमलामा भरपूर्ण भिटामिन सी हुन कारणले गर्दाखेरि चाहिँ त्यसले के गर्छ, हाम्रो डाइजेस्टिभ इन्जाइम्सलाई चाहिँ एकदमै दरिलो बनाउनुमा मद्दत पुऱ्याउने गर्छ। र त्यसको साथमा बेल फाइबरले के गर्छ, बेल पनि एउटा फाइबरको रूपमा काम गर्छ। अनि त्यसको साथमा कुनै पनि हाम्रो त्यसरी अब इन्जाइम्सहरू ओभर प्रोडक्सन बेकारमा हुनबाट त्यसलाई एउटा कन्ट्रोल गराएर एउटा डाइजेस्टिभलाई एउटा ब्यालेन्समा प्रोसेस गराउनको लागि त्यसले पनि एकदमै बेल फाइबरबाट गुण एकदमै सहयोग पाइन्छ। अनि अर्को साथसाथमा के हालेको छ भन्दाखेरि तीनटा गुणहरू चिजहरू हालेको छ फ्रुट फाइबरमा, जुन चाहिँ चिज चाहिँ एकदमै तपाईँको हाम्रो नेचुरल चिजको एक्सट्र्याक्ट हो, कुनै पनि त्यहाँ केमिकल छैन, एकदमै जस्तो अमलामा तपाईँको मानिलिउँ तपाईँले एउटा अमलामा धेरै किसिमको भित्र पाइन्छ, त्यसमा नन टक्सिक, टक्सिक पाइन्छ, तपाईँको त्यसमा हेभी मेटल पाइन्छ, त्यसमा वाटर फर्म पाइन्छ, न्युट्रिन पाइन्छ, बायो एक्टिभ कम्पोनेन्ट पाइन्छ, थुप्रो चिज हुन्छ क्या। तर त्यसलाई चाहिने कुरो एउटा एक्टिभ कम्पोनेन्टलाई मात्रै निकाल्ने गर्ने हुन्छ, त्यो टेक्नोलोजीको द्वाराबाट यसरी एक्सट्र्याक्ट गराएर चाहिँ त्यसलाई यसरी तयार गरेको हुन्छ। त्यसरी नै बेल फाइबरमा पनि चाहिने चिज पनि हुन्छ, नचाहिने चिज पनि हुन्छ है, विषालु चिज पनि हुन्छ। त्यो जुन चाहिँ चिजलाई जम्मैलाई हटाएर चाहिँ चाहिने चिज कम्पोनेन्टलाई मात्रै निकाल्न सक्ने त्यो खालको एउटा टेक्नोलोजी चाहिँ ओरेन्जले यसरी इस्तेमाल गराएर चाहिँ त्यसलाई यसरी प्रडक्टहरू बनाउने गर्ने गर्छ। र त्यसको साथसाथमा दुईटा चिजलाई हालेको साथसाथमा एउटा चिज के हालेको छ जुन चाहिँ पेटको लागि एकदमै महत्त्वपूर्ण के रहेछ भन्दाखेरि तपाईँको प्रोबायोटिक भन्छ नि, प्रोबायोटिक भन्छ, जुन चाहिँ एउटा तपाईँको गुड ब्याक्टेरिया, एउटा गुड ब्याक्टेरिया भन्ने कुरो चाहिँ के रहेछ भन्दाखेरि तपाईँको पेटमा ज्यादा जस्तो चाहिँ गुड ब्याक्टेरिया, राम्रो ब्याक्टेरिया हुनु पर्यो, नराम्रो ब्याक्टेरिया कमी हुनु पर्यो। अनि मात्रै तपाईँको कति कुरो खानपिनमा हामीले जुन चाहिँ खान्छौँ है, त्यो खानपिनमा त्यो ज्यादा मात्राको ब्याक्टेरिया यदि नराम्रो ब्याक्टेरिया पसिँदाखेरि पेटमा, त्यसलाई चाहिँ तपाईँको पेटमा चाहिँ राम्रो ब्याक्टेरियालाई त्यसलाई मार्नमा त्यसको एकदमै क्षमता हुनुपर्ने हुन्छ। तर आज हाम्रो स्थिति के छ, आज धेरै जस्तो मान्छेको पेटमा चाहिँ नराम्रो ब्याक्टेरिया बेसी बसेको छ, राम्रो ब्याक्टेरिया कमी भएको छ। र त्यसो हुँदाखेरि हाम्रोमा धेरै कुरोको पेटको इन्फेक्सन हुनु है, पेट पोल्नु, पेट दुख्नु, यो इत्यादि पनि हाम्रो आज यही कारणले पनि भएको छ। र यो प्रोबायोटिक भन्ने कुरो एउटा गुड ब्याक्टेरिया जुन चाहिँ पाइन्छ, त्यो गुड ब्याक्टेरिया चाहिँ हामीले आज एउटा दहीबाट पाउँछौँ भन्छौँ है। तर अब त्यसलाई एउटा त्यो पनि एउटा हाम्रो दही पनि पिउनु राम्रो, तर कुन चाहिँ समयमा पिउनु, कति बेला पिउनु भन्ने पनि कुरोहरू पनि थाहा हुनुपर्ने रहेछ। तर आज हामीले त्यो फ्रुट फाइबरमा ओरेन्जले त्यो बायो प्रोबायोटिक भन्ने कुरो पनि हालिदिएको छ, जसमा चाहिँ त्यो चिज फ्रुट फाइबर मैले लिँदाखेरि चाहिँ मैले तिनैवटा चिजको पाउनु पर्ने गुणहरू मेरो डाइजेस्टिभ सिस्टमले जम्मै कुरो त्यहाँबाट पाइन्छ। र त्यो पाइँदाखेरि के हुन्छ, तपाईँको इन्जाइम्सहरू फेरि नयाँ हुनु थाल्छ, फेरि तपाईँको इन्जाइम सेक्रेसन्स फेरि तपाईँको बडीले प्रड्युस गर्नु थाल्नुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ फेरि तपाईँको कति कुरो खानपिनहरू डाइजेस्टेड हुनु थाल्छ र चाहेको कुरो खानपिनमा पाउने कुरोहरू सही हिसाबले त्यसलाई एकदमै अब्जर्भ गर्नमा मद्दत पुऱ्याउँछ। र तब भएर हामीलाई चाहिँ हरेक अङ्गहरूमा कुनै समस्याहरू भएको छौँ भने या तपाईँको कुनै ठाउँमा कमजोरी छौँ भने चाहिँ त्यसले के हुन्छ, त्यो सही इन्जाइम र सही अब्जर्प्सन हुन कारणले गर्दाखेरि चाहिँ र त्यो ठाउँमा यसरी
खाना पुगेर, अक्सिजन सही मात्रामा पुगेर, है न्युट्रिसन सही मात्रामा त्यो ठाउँमा पुगेर र त्यसमा चाहिँ जति पनि समस्याहरू चाहिँ शरीरले फेरि अटोमेटिकली हिल गर्नमा मद्दत पुर्याइन्छ। तर आज तपाईँ हाम्रो चाहिँ फर्स्ट एउटा प्राइमेरी उसमै एउटा इनिसियल एउटा जुन चाहिँ पहिलो जुन चाहिँ एउटा फर्स्ट उसमै हाम्रो के चाहिँ प्रब्लम भएको छ भन्दाखेरि चाहिँ यही तपाईँको पेटकै कारणले गर्दाखेरि 100वटा बिमारी हामीले यसरी भोग्न परिरहेको कारणहरू छ र हामीले धेरै टाउको दुख्ने दबाई खोजिरहेको है, हड्डी दुख्ने दबाई खोजिरहेको, दुनियाँभरको खोजिरहेको हुन्छौँ। तर एक्चुअलीमा हामी तपाईँले चाहिँ यो चिजको कति कुरो हामीले एउटा कोसिस गर्नु पर्यो है आफ्नो। अनि जति सक्दो तपाईँ हामीले एउटा सलादहरू भयो है, यो सलाद भन्ने कुरो काँचो चिज जति सक्दो खाने कोसिस गर्नु पर्यो। कसैलाई त काँचो चिज पनि पचाउँदैन। अब यो पनि समस्या आइसक्यो, काँक्रा पनि पचाउँदैन मान्छेले, आज त्यो चिसो भन्ने चिज पनि पचाउन छोडिसक्यो भनेपछि उसको शरीरमा त अझै बेसी उसको इन्जाइम्स कमजोरी भएको हो हैन। अब त्यसलाई फेरि उसले पछाडि ल्याउनको लागि, रिभाइभ गर्नको लागि पनि उसले यो खालको फ्रुट फाइबरबाट द्वाराबाट उसले है यसरी अरू प्रडक्टको द्वाराबाट यसरी उहाँहरूले आफ्नो पेटको समस्यालाई रिभाइभ गर्न सकिन्छ, फेरि रिपेयर गर्न सकिन्छ। तब गएर फेरि तपाईँले त्यो काँचो चिजहरू पनि पचाउने एउटा सक्ने है त्यो नौबतहरू आउन सक्छ। तर आज तपाईँ हाम्रो स्थिति यस्तो भएको कारण चाहिँ जम्मै कुरो पेटमा हुनुपर्ने इन्जाइम्सहरू घट्न कारणले भएको छ र त्यसको लागि समाधान आज हामीले ओरेन्ज तर्फबाट यो यस्तो खालको एउटा स्पेसल प्रडक्टहरू फ्रुट फाइबर भन्ने कुरो हरेक मान्छेले खानुपर्ने भयो। आज तपाईँ कसैको है ठिकै छ, लगभग डाइजेस्टन ठिकै छ, ग्यास्ट्रिक त्यस्तो एसिडिटी त्यस्तो छैन, तर पनि तपाईँलाई त्यसलाई बचाउनको लागि तपाईले फ्रुट फाइबरको सेवन गर्नुभयो भने बचाउन सक्नुहुन्छ। बिग्रिँदै गरेको चिजलाई फेरि तपाईले दरिलो बनाउन सक्नुहुन्छ ताकि तपाईको आउने समयमा फेरि त्यो खालको नौबतहरू आउन नपर्नको लागि। अनि तपाईको जति सक्दो हेल्दी डाइजेस्टिभ बनाउन सक्नुहुन्छ त्यति मात्रामा तपाईँ हाम्रो खाएको चिजहरू चाहिँ सही ढङ्गले है सही ठाउँमा काम हुन सक्छ र सही ठाउँमा सही ढङ्गले काम हुन सकेपछि के हुन्छ तपाईको त्यही हिसाबले तपाईको कामहरू पनि हुन्छ। तर त्यही हिसाबले तपाईको शरीरले सहयोग गर्छ क्या, त्यही हिसाबले तपाईको दिमाग चल्छ, त्यही हिसाबले तपाईको फिजिकल्ली तपाईको फिटनेस हुन्छ हैन। अनि त्यही हिसाबले तपाईको शरीरमा बिमारबाट बचाउनेको लागि इम्युनिटी सिस्टमहरूले यसरी काम गर्छ हैन। र तर आज मान्छेले इम्युनिटीको लागि केही खानुपर्छ भन्ने केही कडा बनाएर खायो है, केही अदरक खायो है, हल्दी खायो, कोरोनाको लागि मात्रै खाएको जस्तो भयो। इम्युनिटी भन्ने चिज चाहिँ तपाईँ जन्मेकोदेखि पनि हुनु परेको थियो र इम्युनिटी चाहेको हो र अहिले पनि इम्युनिटी चाहिन्छ र कोरोना गइसकेपछि इम्युनिटी तपाईँलाई फेरि पनि चाहिन्छ। इम्युनिटी चाहिँ खालि कोरोनाको लागि मात्रै होइन हैन। र त्यसले गर्दाखेरि हामी तपाईले हरेक बडीलाई हेल्दी राख्नको लागि चाहिँ कोरोना गइन्जेलसम्म मात्रै होइन है। कोरोना गयो अब कडा बनाउनु पर्दैन, अदरक खानु पर्दैन, हल्दी फिटेर खानु पर्ने भएन, न्युट्रिसन सप्लिमेन्ट खानु पर्ने भएन, अब कोरोना त गयो भने होइन। अब इम्युनिटीको केही दरकार भएन भन्ने कुरो होइन क्या। इम्युनिटी भने तपाईँ जबसम्म तपाईँ जिन्दा रहनुहुन्छ तबसम्म तपाईँको इम्युनिटी जति सक्दो राम्रो राख्न सक्नुहुन्छ त्यति राम्रो हैन। अहिले पनि तपाईँको फिलहाल पनि जति त्यसलाई इम्युनिटीलाई बढाउने जति पनि वस्तुहरू जुन चिजहरूबाट हाम्रो इम्युनिटी बढ्न सक्छ त्यो पनि लिन सक्नुहुन्छ। तर त्यो चिज भने एउटा माथि मात्रै हो क्या। तर तपाईँको त्यसको जडदेखि नै एउटा इम्युनिटीलाई एउटा सिस्टमलाई चाहिँ दरिलो बनाउनको लागि चाहिँ तपाईँमा त्यही खालको खानापिनहरू चाहिन्छ क्या। त्यो खानपिन, त्यो खालको एउटा न्युट्रिसन, त्यो खालको प्रडक्टहरू चाहिन्छ जसमा चाहिँ तपाईँको त्यो चिजलाई चाहिँ जडदेखि नै त्यसको एउटा सिस्टम नै दह्रो बनाउँछ हैन। तब गएर तपाईँको इम्युनिटीले त्यही मात्रामा पनि लड्न सक्छ, कुनै पनि अब भाइरससँग लड्ने, ब्याक्टेरियासँग लड्ने है, त्यसरी एउटा क्षमताहरू बस्ने गर्छ। तर तपाईँको शरीर पेटै ठिक छैन, तपाईँको पेटै ठिक छैन, डाइजेस्टिभ सिस्टम ठिक छैन, लेट्रिन ठिक छैन है, एकदमै त्यो खालको समस्या भइरहेछ भने पनि तपाईँलाई
त्यो कति ठाउँ कति कुरोहरूबाट तपाईँलाई त्यति फाइदा पुर्याउनै सकिँदैन। सो त्यसो हुँदाखेरि तपाईँ हाम्रो शरीरमा एसिडिटी बेसी हुँदाखेरि के हुँदो रहेछ भन्दाखेरि मान्छेलाई अब एउटा एसिडिटीलाई साधारण मानिन्छ है, त्यतिकै राखिन्छ, त्यतिकै दबाई लिन्छ, कोही बेला ठिक छ कोही बेला ठिक छैन, यसरी नै धेरै साल बिताउँछ है, यसरी नै चलिरहेको छ। तर त्यसले चाहिँ के नोक्सान गराउँछ भन्दाखेरि तपाईँको शरीरमा एसिडिटी बेसी बढ्नले चाहिँ के चाहिँ नोक्सान गराउँछ भन्दा तपाईँको हड्डीबाट चाहिँ ज्यादा मात्रामा क्याल्सियम निकालिन्छ। तपाईँको ज्यादा मात्रामा क्याल्सियम निकालिँदाखेरि चाहिँ हड्डीबाट चाहिँ तपाईँको हड्डी चाहिँ तपाईँको छिट्टो समयमा तपाईँको हड्डीमा बिमारी आउने गर्छ। जस्तै अस्टोपरोसिस बिमार, हड्डी पातला हुने, हड्डी अस्टोपेनिया भयो भन्छ नि मान्छेले, अस्टोपरोसिस भन्छ, त्यो इत्यादिको बिमारीहरू आउने गर्छ। त किन हो भन्दा तपाईँको पेट नै हेल्दी नहुन कारण, तपाईँको शरीरमा एसिडिटी ज्यादा मात्रामा त्यो निक्लेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, त्यसले चाहिँ तपाईँको हाम्रो के गर्छ, हड्डी शरीरले चाहिँ के गर्छ, ब्लड सेलले के गर्छ, त्यसले आफैले बचाउनको लागि चाहिँ क्याल्सियमको मात्रामा विथड्र गरिन्छ, हाम्रो हड्डीको क्याल्सियम निकालिन्छ क्या। अनि चाहिँ त्यो एसिडिटी लेभल चाहिँ फेरि ठिकठाकमा बस्ने गर्छ है। त्यसो हुँदा चाहिँ उता नोक्सान भयो, तर तपाईँलाई एसिडिटीबाट त मुक्त भयो, तर तपाईँको हड्डीबाट फेरि कमजोरी निकाल्ने गर्छ र हड्डी छिटो कमजोरी हुन्छ। र त्यसो हुँदाखेरि पनि तपाईँले क्याल्सियमको मात्रामा पनि आज हामीले किन लिनुपर्ने हो भन्ने कुरोलाई यसरी बुझिन्छ। आज तपाईँले क्याल्सियम के अरे हड्डी दुख्दा, घोडा दुख्दा मात्रै हाम्रो क्याल्सियमको याद आउँछ क्या, अब क्याल्सियम खाने बेला भयो होला भन्ने हुन्छ कि। तपाईँको दुख्दा मात्रै क्याल्सियम खाने याद आउने कुरो होइन क्या। क्याल्सियम भन्ने कुरो डेली चाहिन्छ हामीलाई, डेलीमा त तपाईँको खानाबाट, तपाईँको फलफुलबाट, तपाईँको हरेक खानपिनबाट पाउनु पर्ने हुन्छ। तर त्यहाँ तपाईँलाई थाहा छ त्यो तपाईँले खाने खानपिनबाट कि क्याल्सियम त्यति मात्रामा पाउनुहुन्छ? तर यो पनि थाहा छ तपाईँ हामीलाई कि क्याल्सियम एक दिनमा एकजना मान्छेलाई कति मात्रामा क्याल्सियम चाहिन्छ, कति एमजी चाहिन्छ भन्ने कुरोलाई, त्यो चिजलाई हामीलाई ज्ञान छ। र यो चिजको पनि ज्ञान राख्नु पर्यो। क्याल्सियम तपाईँलाई लगभग नभएको पनि कमसेकम 1000 एमजी चाहिन्छ, नभएको पनि 18 सालदेखि 50-55 सालको मान्छेलाई 1000 एमजी चाहिन्छ होइन। 18 सालको मुनिलाई 1200 एमजी चाहिन्छ होइन। 50 सालदेखि माथिको मान्छेलाई 800 एमजी चाहिन्छ होइन, त्यो हिसाबले। तर तपाईँ हामीले क्याल्सियम सही मात्राले त्यो क्याल्सियम खाँदैछौँ डेली, तर नखाँदा पनि केही प्रब्लम छैन नि त है, केही त्यस्तो समस्या छैन नि त अहिले। तर त्यो चाहिँ कसरी अहिले क्याल्सियम नपुग्दा, शरीरले क्याल्सियम मेरो खानाबाट दिनभरि नपुग्दा पनि, मानिलिउँ 500 मात्रै पुग्यो अरे, 500 पुगेन अरे आज दिनभरमा, तर तपाईँको शरीरले कुनै पनि तपाईँलाई माग्दैन क्या, मलाई क्याल्सियम आज पुगेन त 500 दिनुहोस् भनेर मागिँदैन क्या। तपाईँलाई त्यस्तो समस्या पनि आउँदैन अहिले। तर त्यो चाहिँ किन चाहिँ त्यस्तो हुन्छ भन्दाखेरि तपाईँको त्यो 500 क्याल्सियम चाहिँ हड्डीबाट निकालिहाल्छ क्या शरीरले। ऊ त आफूलाई बचाउनको लागि आफ्नो काम गरिहाल्नुहुन्छ। तपाईँलाई पनि त्यस्तो महसुसै भएन क्या, मलाई त नखाँदा पनि ठिकै छ, दुखेको छैन। तर त्यही 500 निकाल्दै जाँदा के हुन्छ, एक दिन गएर तपाईँको क्याल्सियमको कमी भइदिन्छ क्या। हड्डीमा क्याल्सियम कमी भइदिएपछि हड्डी छिटो मकिन्छ क्या। अनि पछि गएर चाहिँ हामीलाई हड्डीको बिमारी आउने, अर्थराइटिस आउने, अस्टोपरोसिस आउने, त्यो इत्यादिहरू छ। अनि अर्को साथसाथमा कुनै क्याल्सियमको मात्रा है, त्यो हाम्रो हार्ट भयो, मसल्स भयो, इम्युन सिस्टमलाई भयो, यो पनि चाहिएको हुन्छ क्या। अब हार्टको मसल बिना क्याल्सियमले हार्टको मसल त्यति राम्रो चल्दैन। त्यो क्याल्सियमको मात्रामा, म्याग्नेसियम क्याल्सियमको मात्रामा चाहिएको हुन्छ। अनि त्यसको साथसाथमा तपाईँको इम्युनिटीलाई पनि क्याल्सियमको मद्दत चाहिएको हुन्छ। र त्यसो हुँदाखेरि एउटा क्याल्सियमको कमीले गर्दा शरीरमा धेरै कुरोको कति कुरो हानिकारक गराउने गर्छ। र त्यसो हुँदाखेरि आज हामीले यदि विचार गर्नु पर्यो तपाईँले कस्तो खालको खाना खानु हुँदैछ आज। मानिलिउँ तपाईँले धेरै सागसब्जी, काँचो सागसब्जी, फलफुल लिनु भयो अरे भने आजको दिनभरमा भनेपछि तपाईँको लगभग 600-700 क्याल्सियम तपाईँले पाउनु सकिन्छ त्यसबाट। तर रहेको 300-400लाई चाहिँ तपाईँले केहीबाट है, या दुधबाट हुन्छ कि या केही फेरि तपाईँको यस्तै क्याल्सियम ट्याब्लेटबाट हुन्छ कि त्यसलाई फेरि पूर्तल गर्ने कोसिस गर्नु पर्यो। यदि गर्नुभयो भने हामीले
त्यो शरीरमा क्याल्सियमको कमी हुनबाट हामी बाँच्न सक्छौँ। क्याल्सियम केही मात्रामा बेसी भइहाल्दा पनि केही प्रब्लम छैन, त्यो शरीरले इजिली एकदमै सजिलो तरिकाले त्यसलाई बाहिर निकाल्न सकिन्छ, त्यो त्यस्तो केही पनि हुँदैन। तर आज मान्छेको भनाइ छ कि क्याल्सियम बेसी भयो भने स्टोन फर्म हुन्छ, यो इत्यादि हुन्छ। हो, ठिकै हो है। अब धेरै जस्तो क्याल्सियम बेसी मात्रामा हामीले त्यो हुँदाखेरि चाहिँ स्टोन फर्महरू किडनीमा है हुन सक्छ। तर कुन चाहिँ क्वालिटीको क्याल्सियम खानु हुँदैछ त्योमा पनि तपाईँको निर्भर गर्छ, कस्तो कम्पनीको, कस्तो फर्मुलेसनको, कस्तो क्वालिटीको खानुहुन्छ त्यो पनि निर्भर गर्छ। किनभने हरेक प्रडक्टको तपाईँको बजारमा क्याल्सियम चाहिँ 4 तरिकाको कम्पनी पाउँछौँ। हरेक कम्पनीको आफ्नो आफ्नो दाम हुन्छ। कसै 1 महिना क्याल्सियमको 200 मै पाउँछ, कसै 1 महिनाको क्याल्सियम तपाईँले 600 मै पाउँछ, कसै 1 महिनाको क्याल्सियम तपाईँको 800 रुपियाँ पर्छ। हेरी छ। किन त्यो हेरी? तर एउटै एमजी 500 एमजी नै हो, दाम फरक। किन भन्दाखेरि त्यसको अरेक भ्यालु भन्छ नि, अब्जर्प्सन रेट कस्तो तरिकाले त्यो कम्पनीले बनाएको छ त्योमा चाहिँ निर्भर गर्छ। तर तपाईँले होइन क्याल्सियमै त हो 200 को खाइन्छ भन्दाखेरि चाहिँ के हुन्छ, त्यसले चाहिँ तपाईँको 60% मात्रै शरीरमा लाग्छ, 40% त्यो वेस्ट हुन्छ क्या। त्यो वेस्ट चाहिँ बेसी हुँदाखेरि तपाईँको यदि तपाईँको शरीरले बेसी मात्रामा निकाल्नु नसकेको खण्डमा चाहिँ त्यो चाहिँ गएर चाहिँ तपाईँको स्टोनहरू हुन गर्छ होइन। तर तपाईँले यदि 90% को जुन चाहिँ क्यापेसिटी, एब्जर्ब हुने क्यापेसिटी लिनु भयो अरे त्यो खालको क्वालिटी क्याल्सियम भनेपछि मानिलिउँ त्यो चाहिँ 90% शरीरमा लाग्छ, 10% चाहिँ इजिली सजिलै तपाईँको त्यो चाहिँ निकाल्नु शरीरले सकिने गर्छ। र त्यो 90% अब्जर्ब हुनु सक्नको लागि त्यसको एउटा फर्मुला छ क्या। त्यो क्याल्सियमलाई 90% आजको मान्छेलाई त्यो क्याल्सियम खाँदा 90% शरीरमा त्यसलाई काम हुनको लागि चाहिँ कस्तो तरिका अप्नायो भन्दाखेरि चाहिँ ओरेन्जले चाहिँ च्युएबल बनाइदियो क्या। च्युएबल भनेपछि मुखमा राखेर मिठाई जस्तो चुस्ने बनाइदियो। धेरै क्याल्सियम चाहिँ के बनाइदियो, बजारको क्याल्सियम चाहिँ पानीसँग ट्याब्लेट निल्ने बनायो भुँडीमा होइन। भुँडीमा गएर त्यो फुटेर त्यहाँबाट जानुपर्ने अन्ध्राद्वाराबाट, लिभरद्वाराबाट कुदेर हड्डीमा खुनले बोकेर जानुपर्ने भयो होइन। तर तपाईँको त्यो डाइजेस्टिभै ठिक छैन अरे, इन्जाइम्स ठिक छैन भने चाहिँ फेरि त्यो क्याल्सियम त फेरि त्यहाँनिर सर हेर्ने, फेरि त्यो कुट्नै सकेन, फुटाउनै सकेन, तपाईँको पेटै ठिक छैन, पहिल्यैदेखि ग्यास भइरहेछ, एसिडिटी भइरहेछ, त्यो माथि त्यो खालको क्याल्सियम खाँदा त त्यो क्याल्सियम त तपाईँको त कामै आएन। त्यो क्याल्सियम त तपाईँलाई त उल्टा काम गर्ने भयो क्या। त्यो खालको पनि एउटा मान्छेले ध्यानपूर्वक राख्नुपर्ने भएको छ क्या। अनि क्याल्सियम ओरेन्जले चाहिँ के गरिदियो भन्दा आज धेरै जस्तो मान्छेको डाइजेस्ट सिस्टम त्यति राम्रो छैन है। मेरो क्याल्सियमले उसको फेरि उल्टा हानिकारक गराउन सक्छ यस्तो ओरल बनाइदियो भने। र उहाँहरूले चाहिँ नयाँ मेथड गरिदियो कि ताकि यहाँनिर चुइ गर्दा चाहिँ है मुखमै त्यसरी बिलाउने गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँ हाम्रो एउटा एक्टिभ ग्ल्यान्ड हुन्छ, एउटा सानो ग्ल्यान्ड हुन्छ। त्यो ग्ल्यान्डले नै तपाईँको म्याक्सिमम त्यो चाहिँ तानेर लगिहाल्छ क्या डाइरेक्ट खुनमा, र डाइरेक्ट तपाईँको कहाँ चाहिने पुण्य त्यहाँ पुर्याउने गर्छ। र त्यसरी हुँदाखेरि तपाईँको कुनै कारणले तपाईँको जो तपाईँको डाइजेस्टिभ सिस्टम चाहिँ ठिक छैन भने पनि लगभग 85 देखि 90% चाहिँ तपाईँको त्यो क्याल्सियम चाहिँ काममै आउने गर्ने हुन्छ। र त्यसरी हुँदा चाहिँ ओरेन्जले एउटा स्पेसल क्याल्सियम निकाल्ने कारण पनि त्यहाँ छ। किन चुएबल बनायो भन्छ, मान्छेले चाहिँ चुस्ने किन बनायो भन्ने कुरो चाहिँ यो कारण हो होइन। 200 को किन क्याल्सियम चाहिँ नखानु र 500 र 600 को खाँदा के हुन्छ है, त्यो एउटा हामीले जान्नुपर्ने भयो। अर्को कुरो, ओरल पानीसँग खानेले कहाँसम्म अब्जर्भ हुन सक्छ, त्यसको कहाँसम्म त्यसको ज्यादा मात्रा अब्जर्भ, अनि च्युएबल मुखमा चेपेर बिलाउने त्यो तरिकाले खाँदाखेरि क्याल्सियम कहाँसम्म त्यसको ज्यादा मात्रामा हामीलाई फाइदा पुर्याउन सक्ने हुन्छ, त्यो चाहिँ त्यो तरिकाले बुझ्नु पर्यो र बुझाउने गर्नुपर्ने हुन्छ। र त्यसो हुँदाखेरि ओरेन्जको क्याल्सियम मात्र संसारमा एउटा चुएबल मुखमा च्यु गरेर गर्ने कुनै कम्पनीको छैन होला। धेरै कम्पनीको आफ्नो आफ्नो हिसाबले आफ्नो तरिकाले बनाएको बेस्ट होला है। अब यसरी बुझी ल्याउँदा चाहिँ त्यो ओरल चाहिँ है पानीसँग खाने क्याप्सुल सिस्टम चाहिँ क्याल्सियम चाहिँ के हुन्छ भन्दा कसैलाई
मात्रै राम्रो हुन सक्ला, जसको अलिक डाइजेस्ट सिस्टम राम्रो हुनेलाई मात्रै। तर जसको डाइजेस्ट सिस्टमै ठिक नहुनेलाई चाहिँ अलिकति गाह्रो हुन सक्ने मात्रै हो खासमा। र त्यो भन्दा चाहिँ बरु बेस्ट त्यो जम्मैलाई चाहिँ राम्रो हुन सकोस् भन्ने कुरो हुँदाखेरि चाहिँ त्यो चुएबलको एउटा फर्ममा बनाउने एउटा मेन कारण पनि एउटा ओरेन्जको साइन्टिस्टको यो एउटा ठुलो खोजको हिसाबले यो यसरी गराएको कारणहरू यहाँ छ। र त्यसो हुँदा हाम्रोमा धेरै कुरो युनिक छ क्या सर। त्यो युनिक हुना कारणले गर्दा पनि हामी त्यसरी नै अरूलाई सहयोग पुर्याउनुमा मद्दत पुर्याइरहेको कारणहरू यहाँ छ। र त्यसरी हाम्रो प्रडक्टहरू यसरी बनिएको छ है। र अब त्यो हाम्रो डाइजेस्ट एउटा भुँडी चाहिँ के हो, भुँडी चाहिँ एउटा पेल्ने, कुनै पनि खाना पेलेर त्यहाँ ठिकठाक झोल बनाउने। अनि त्यो झोल चाहिँ गएर तपाईँको सानो आन्द्रामा है कुदिएपछि त्यो झोलभित्र भएको अनेक थरीको तपाईँको भिटामिन, मिनरल, प्रोटिन होइन, फ्याट दुनियाँभरको हुन्छ होइन। त्यो चिजलाई चाहिँ फेरि हाम्रो सानो आन्द्राद्वाराबाट चाहिँ तानिन्छ। राम्रो चिज तानिन्छ, नराम्रो चिज छोडिन्छ। अनि त्यो राम्रो चिज जम्मै तानिएपछि त्यो फेरि ब्लडद्वाराबाट, खुन रगतद्वाराबाट तपाईँको फेरि लिभरमा जानुपर्ने हुन्छ। अनि लिभरले चाहिँ फेरि छुटाउँछ है, यो चाहिँ एमिनो एसिड हो, यसलाई भिटामिनलाई यसरी राख्नुपर्ने, रिजर्भ गर्नुपर्ने, यसलाई कहाँ दिनुपर्ने, यसलाई अलिकति फेरि कसरी सुधार गर्नुपर्ने, यो जम्मै लिभरले गर्ने हुन्छ। अनि लिभरले सबै कुरो त्यो चिजलाई गराइसकेपछि फेरि छोडिन्छ। छोडेपछि कहाँ कहाँ जानुपर्ने, कसलाई के चाहिएको, कुन चाहिँ भिटामिन चाहिएको, कुन चाहिँ एमिनो एसिड चाहिएको, त्यसरी तरिकाले शरीरले आफूले काम गर्ने हुन्छ। अनि कहाँ कहाँ बेसी भएको उसले लिभरले फेरि आफ्नो स्टोर गरेर राख्छ, एकदम स्टोर गरेर राख्छ, ताकि कुनै समयमा तपाईँ बढ्दा बस्दा कुनै टाइममा खाना टाइममा नखानु पाउँदाखेरि त्यतिखेर शरीरलाई फेरि त्यो कमजोरी हुनबाट बचाउनको लागि चाहिँ फेरि त्यो लिभरको स्टोरबाट फेरि सप्लाई गरिन्छ है। त्यसो हुँदा चाहिँ हामी कुनै टाइममा 2 दिन जस्तो 1 दिन जस्तो खाना दिनभर नखाँदा त्यति कमजोरी हुँदैन। किन हुँदैन भन्दाखेरि लिभरमा त्यसरी नै ग्लुकोजहरू है, त्यसरी नै कति कुरो एमिनो एसिडहरू यसरी स्टोर गरेर राखेको हुन्छ। कुनै समयमा हामी बिरामी हुन्छौँ है, हप्ता दिन बिरामीमा खाना अलिअलि खाँदा पनि हामी धेरै एउटा एनर्जी हिँड्न सक्छौँ, बोल्न सक्छौँ। किन भन्दाखेरि त्यो कति कुरो हाम्रो त्यहाँनिर स्टोर गरेर राखेको हुन्छ। त्यो स्टोर चाहिँ हाम्रो त्यतिखेर युज हुने गर्ने हुन्छ नि। त्यसो हुँदाखेरि त्यसरी हाम्रो एउटा शरीरको एउटा प्रोसेसहरू यसरी चलिन्छ। र लिभरलाई पनि हामी एकदमै हेल्दी राख्नुमा अनिवार्य छ। किनभने लिभरको थुप्रो काम हुन्छ, 500 र फङ्सनभन्दा ज्यादा काम हुन्छ एक दिनमा। उसले नराम्रो विषाणु फ्याँक्नु पर्ने होइन, बोसोलाई फुटाउनु पर्ने, प्रोटिनलाई फुटाउनु पर्ने, फेरि प्रोटिनलाई कन्भर्ट गरेर एमिनो एसिडमा राख्नुपर्ने, स्टोर गर्नुपर्ने इत्यादि, एक्स्ट्रा कोलेस्ट्रोल स्टोर गर्नुपर्ने, फेरि तपाईँको इन्जाइम्स फ्याँक्नु पर्ने, यो दुनियाँभरको उसको लिभरको काम हुन्छ। तर त्यही लिभरलाई चाहिँ हामी तपाईँले के गर्छौँ, कोको कोला, पेप्सी है, ज्यादा मात्राको पिरो होइन, अनि अलिअलि बियर, अलिअलि करा हालेर चाहिँ त्यो लिभरको अलिअलि चल्दै गरेको काम पनि घटाएर तल एकदमै 500 गर्ने ठाउँमा चाहिँ 200 मात्रै गर्ने हुन्छ क्या। अनि त्यो लिभरले गर्नै सकेन काम भनेपछि के हुन्छ, त्यसले छोड्नु पर्ने, त्यसले बनाउनु पर्ने प्रोटिन, त्यसले बनाउनु पर्ने कति भिटामिन, मिनरल्स है, इन्जाइम्स कति बनाउनु पर्ने चाहिँ के भइदियो, छोडियो। अनि छोडिएपछि चाहिँ त्यो चाहिँ फेरि के भयो, माथि चाहिएको ठाउँमा चाहिँ पुग्न सकेन भने अरू ठाउँलाई पनि कमजोरी बनायौँ। त्यसरी हुँदा पनि हाम्रो तपाईँको कारणहरू थुप्रो छ बिरामी। हामीले खालि दुखाइलाई मात्रै हेर्ने होइन क्या। हामी तपाईँ चाहिँ खालि दुखाइ भयो भने दुखाइलाई मात्रै कसरी बन्द गर्ने, दुख्ने बत्तीलाई चाहिँ कसरी बन्द गर्ने मात्रै औषधहरू खोजी हिँड्छौँ है, दबाई खोजी हुन्छौँ, डक्टर खोजी हुन्छ। खासमा कुनै पनि रोगको जरको कारणहरू हुन्छ। या त तपाईँको लिभर सही छैन, या त तपाईँको डाइजेस्टिभ सिस्टम ठिक छैन है, पाचन शक्ति ठिक छैन, या तपाईँको रगतको सञ्चालन ठिक छैन है, या तपाईँको शरीरमा चाहिने कुरो इन्जाइम्स भन्ने अघि मैले भने है, चाहिने कुरो तपाईँको भिटामिन, मिनरल भन्ने कुरो शरीरमा त्यो पुरा छैन। र छैन भन्ने कुरोहरूको सबै चिजको एउटा मेन तपाईँको झरको कारणहरू हुन्छ, कुनै पनि लक्षणहरूको झर कारण हुन्छ क्या। र आज हामी तपाईँले यो ओरेन्जको प्रडक्ट खानुपर्ने र अरूलाई किन खाउनु पर्ने भन्ने कुरो के बुझिन्छ भन्दाखेरि
हामीले कुनै उसको दुखाइमाथि ज्यादा हामीले ध्यान दिने होइन। हामीले उसको दुखाइमाथि ध्यान दिने भन्ने कुरो चाहिँ के रहेछ, तपाईँको डक्टर छ, हस्पिटल छ, त्यहाँ जानुपर्ने हो। हामीले उसको टोटल समाधान गराउनको लागि, जडदेखि त्यसको रोगलाई मिटाउनको लागि चाहिँ हामी के गर्छौँ, तपाईँको सिस्टम सही गर्न सक्नु पर्यो। सिस्टम चाहिँ केले सही गर्न सकिन्छ भन्दा तपाईँले त्यसलाई ठिक गर्न सक्ने भन्ने चाहिँ दबाई होइन, ड्रग्स होइन। दबाई भन्ने कुरो दुखाइमाथि मात्रै काम गर्ने। तपाईँको भित्रको सिस्टमलाई ठिक गर्न भन्ने कुरो चाहिँ के रहेछ भन्दाखेरि त्यो चाहिँ खाना दबाई हुनु पर्यो, दबाई खाना हुनु पर्यो। अनि त्यो खानाबाटै बन्नेको दबाई नै खाना हुनु पर्यो। जो चिजको इत्यादि चिजको हामीले सेवन गर्नु पर्यो भयो भने मात्रै हाम्रो तपाईँको त्यो सिस्टममा चाहेको कुराहरू पुरा हुन सक्छ र सिस्टम फेरि तपाईँको सञ्चालन गर्न सुरु गर्न थाल्छ। तब गएर हाम्रो फेरि कति कुरो शरीरले आफैले नै समस्याहरू ठिक गर्न थाल्छ। र शरीर चाहिँ तपाईँ हाम्रो के रहेछ, संसारको, तपाईँ हाम्रो शरीर चाहिँ संसारको सबैभन्दा ठुलो डक्टर हो। शरीरमा चाहेको कुरो जम्मै चिज यदि हामीले दिन सक्यो भने शरीरले जे पनि समस्या, उसले क्यान्सर किन नहोस्, जे पनि समाधान गर्न सकिन्छ। तर चाहेको कुरो पुर्याउन सक्नु पर्यो, सही चिज दिन सक्नु पर्यो, सही ठाउँमा सही चिज दिन सक्नु पर्यो। र त्यो चिज इत्यादि आज हरेक अङ्गहरूमाथि है, हरेक सिस्टमहरूमाथि है एउटा तपाईँको सल्युसन गराउनलाई, समाधान गराउनको लागि चाहिँ आज ओरेन्जले यसरी तपाईँ हामीलाई चाहिँ यस्तो तरिकाले प्रडक्ट डिजाइनहरू गराइदिएको छ जसमा चाहिँ हाम्रो हरेक अङ्गहरूको सिस्टमहरू चाहिँ फेरि सही हिसाबले सञ्चालन हुन सकोस् भनेर। र ताकि तपाईँको हरेक सिस्टम नै ठिक छ भने तपाईँको कुनै पनि समस्या, कुनै पनि लक्षणहरू आफै नै आफै तपाईँले शरीरले हिल गर्ने गर्छ। र त्यो चिजलाई हामीले ध्यानमा राख्ने एकदमै इम्पोर्टेन्ट छ। र यस्ता धेरै प्रडक्ट छौँ है। आज तपाईँले हामीले डिटक्सी1 भने, डिटक्सी1 एकदमै अनिवार्य छ, जसलाई हरेक मान्छेले डिटक्सी1 खानुपर्ने नै हुन्छ। अब फ्रुट फाइबरले पनि यस्तो होइन डिटक्सी तपाईँको विषालुलाई निकाल्नुमा काम गर्दैन भन्ने होइन, निकाल्ने गर्छ। तर त्यसले खालि 20% मात्रै गर्छ। तर तपाईँले लामो समय लाग्छ यदि फ्रुट फाइबर मात्रै लिनुभयो भने। फ्रुट फाइबरको काम चाहिँ एक्टिभेट गर्ने काम हो, इन्जाइम्स एक्टिभेट गर्ने है, तपाईँको डाइजेस्टिभलाई एकदमै हेल्दी राख्ने काम गर्छ। डिटक्सिफाई चाहिँ केही मात्रामा मात्रै उसले काम गर्ने गर्छ, त्यसमा त्यो खालको मात्रै केही क्षमता हुन्छ। त्यसले गर्दाखेरि गर्नु त गर्छ, तर तपाईँको 5वटा 6वटा खाँदा, 3वटा खाँदा मात्रै, 3वटा डब्बा खाँदा, फ्रुट फाइबर खाँदा मात्रै तपाईँको लगभग डिटक्सिफाई पनि तपाईँको शरीरमा भइसक्ने एउटा काम आएको हुन्छ। तर त्यसै कारणले त्यसलाई हामीलाई त्यसको कामलाई त्यसकै काममै लगाउनको लागि चाहिँ हामीले फर्स्ट डिटक्सिफाई गराउनको लागि चाहिँ हामी डिटक्सी1 खान्छौँ। डिटक्सी1 चाहिँ के बनाएको रहेछ भन्दा ओरेन्जले त्यसको खालि काम चाहिँ सफा गर्ने मात्रै, कुनै एक्टिभ गर्ने काम पनि छैन, कुनै त्यसमा गएर कुनै त्यसले तपाईँको ब्यालेन्स गराउने काम केही पनि छैन। उसको काम के गरायो, खालि मैला चिजलाई निकाल्ने, केबाट, पिसाबबाट, लेटिनबाट, पसिनाबाट निकाल्ने काम होइन। त्यसको निकाल्ने जुन चाहिँ कार्यहरू गर्ने जुन चाहिँ अङ्गहरू छ त्यसलाई गएर त्यसले जगाएर त्यसको सहयोगमा त्यसले विषाणुहरूलाई निकाल्ने काम गर्ने गर्दाखेरि चाहिँ एउटै डब्बाले पनि हाम्रो शरीरको लगभग 95% शरीरको विषाणु निकाल्नमा मद्दत पुर्याउँछ। र तपाईँले अब फाइबरहरूलाई चाहिँ फ्रुट फाइबर भयो, अरू हाम्रो प्रडक्टहरू चाहिँ के रहेछ भन्दाखेरि जस्तै लिभरको स्ट्रङ लिभ भयो, फुड फाइबर भयो है, यसरी तपाईँको किडनीको नेफ्रोफिट भयो होइन, यो इत्यादि चाहिँ ज्यादा मात्रामा चाहिँ त्यसको सिस्टमलाई एक्टिभेट र ब्यालेन्स गराउनेमा मद्दत गर्ने हो। गर्दाखेरि केही मात्रामा मात्रै उसले पनि सफा गर्नेमा काम गर्छ। तर त्यसो हुँदाखेरि हामीलाई अलरेडी फसैमा हामीले त्यो डिटक्सी1 खाएपछि र त्यसलाई फेरि पछाडि चाहिँ हामीले यस्तो प्रडक्टहरू साथमा दिनुभयो भने चाहिँ त्यो मान्छेकोमा छिट्टो एउटा तपाईँको एउटा रिजल्ट है, छिट्टो एउटा तपाईँको राम्रो एउटा तपाईँको एउटा तपाईँको सल्युसन पाइन्छ है, राम्रो एउटा रिजल्ट पाइन्छ। र
त्यो चिजलाई हामीले यसरी ध्यानपूर्वक राखेर है यसरी ब्यालेन्स गरेर दिने गर्ने सक्नु पर्यो र हरेक प्रडक्टको विषय लिएर बुझ्नु नै इम्पोर्टेन्ट यो किन रहेछ भन्दाखेरि यदि सही हिसाबले हामीले कसैलाई कम्बिनेसन गरेर दिनुभयो भने धेरै जस्तो मान्छेको यसमा रिजल्टहरू प्राप्त हुन सकिन्छ अनि धेरै जस्तो मान्छेलाई यो खाँदामा है कुनै कमजोरी आउन सक्छ कुनै खालको एउटा केही अरे दुखाइ अझै बढ्न सक्छ त्यसमा चाहिँ तपाईँ हामीले यो भन्नु पर्यो कि केही मात्रामा रेस्ट गर्नुहोस् विश्राम लिनु पर्यो रेस्ट गर्नु पर्यो मान्छेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ खाइरहेछ कुदिरहेछ काम गरिरहेछ होइन त्यो पनि होइन किनभने शरीरले चाहिँ त्यतिखेर आफ्नो शरीरको हिलिङ गरिरहेको हुन्छ त्यतिखेर कमजोरी फिल हुन्छ मान्छेलाई र त्योभन्दा तपाईँले अरू फलफुल खानुहोस् सागसब्जी खानुहोस् है अनि बरु रेस्ट गर्नुहोस् सुत्नुहोस् है बिसाउनुहोस् बेसी बल काम नगर्नुपर्ने हुन्छ होइन र त्यसो हुँदा चाहिँ अझै राम्रो काम हुन्छ अनि अर्को कुरो यसरी नै हाम्रो ट्रिटमेन्ट हुँदाखेरि यसरी हाम्रो प्रडक्टहरू सेवन गर्दाखेरि चाहिँ के गर्नु पर्यो सधैँ जस्तो मान्छे त अब लगभग साधारण मान्छेले अब हाम्रो यो दबाई पनि खाइरहेछ उसले खानुपर्ने चिज पनि खाइरहेछ क्या यति बेसी मासु खाइरहेछ भात पेटभर खाइरहेछ होइन बिहान बेलुका पेटभर भात दबाई पनि ट्याब्लेट पनि खाइरहेछ होइन अनि हाम्रो सप्लिमेन्ट पनि खाइरहेछ त्यसमा पनि रिजल्ट आउँदैन त्यसमा पनि के गर्नु पर्यो भन्दा 50% उसले जुन चाहिँ तरिकाले खानपिन गर्नुहुन्छ त्यसलाई 50% घटाउनु पर्यो ज्यादा जस्तो काँचो सब्जी फ्रुट्सलाई उसले खाने गर्नु पर्यो है भात भन्ने चिज कम्ती 50% 50% घटाउनु पर्यो हल्का पेट राख्नु पर्यो अनि हुँदा चाहिँ के हुन्छ अझै छिटो रिजल्ट निक्लिन्छ अझै छिटो होइन नत्र भने चाहिँ के हुन्छ हाम्रो दबाईले गएर मुस्किलले काम गर्छ माथिबाट फेरि यति बेसी भात आउँछ होइन मासु सरी तेल सरीको भात आउँछ अनि तल काम गर्दै गरेको चिज चाहिँ फेरि जस्तो त्यस्तै भयो नि त अनि उसलाई त म त जस्तो त्यस्तै के भएन त होइन मैले त खाएँ 2 महिना खै केही भएन त अरे भाइ तपाईँले पानी कसरी पिउनु पर्ने खाना कसरी खानुपर्ने रेस्ट कसरी गर्नुपर्ने यो पनि एउटा ट्रिटमेन्ट हो मान्छेले चाहिँ हस्पिटलमा एउटा ट्रिटमेन्ट पैसा लाखौँ रुपियाँ दिएर ट्रिटमेन्ट गर्दा चाहिँ कस्तो डिसिप्लिन हुन्छ होइन एकदम पानी कम्ती मजाले पिउने है खानपिन एकदम ठिकठाकले खाने गर्छौँ नि त हाम्रो खाँदा चाहिँ के गर्छ हाम्रो चाहिँ ट्रिटमेन्टै होइन जस्तो गर्छ अनि त्यसो हुँदा रिजल्ट आउँदैन हाम्रो पनि ट्रिटमेन्ट हो नि त होइन अब तपाईँले 6-7 हजार 8-10 हजार रुपियाँ पैसा हाले भन्दामै त्यति सारा पनि त अब त्यो नेग्लेक्ट गर्नु भएन नि त त्यसो हुँदाखेरि चाहिँ कति ठाउँमा चाहिँ हामी यस्तो पनि लाग्छ कि अलिकति महँगो बेच्नु जस्तो लाग्छ क्या लाख रुपियाँ जस्तो पैसा गयो भने मात्रै अलिक डिसिप्लिन हुन्छ मान्छे क्या कति मेरो पैसा गएको छ एकदम अनुबारीमा एकदम हिसाबले मैले यो खानुपर्ने हुन्छ भन्ने गर्छ नि त मान्छेले हस्पिटलमा त्यसो गर्छ नि त मान्छेले होइन तर यहाँ चाहिँ गर्दैन नि अनि भन्छ रिजल्टै आएन ओरेन्जको खाए यो रिजल्ट आएन तपाईँले ओरेन्ज छोडेर संसारको माथि पातलबाट आउने चिजले पनि जाति हुँदैन त्यस्तो मान्छे ओरेन्जको छोडिदिनुहोस् होइन सो अनि कुद्छ अर्को कम्पनीको पनि खान्छ अर्कोको पनि खान्छ कहाँ हुन्छ अनि कसै ठाउँमा चाहिँ हाम्रो धेरै राम्रो भइरहेको हुन्छ अनि अरूको कम्पनीको ठ्याक्लेको खाँदाखेरि दामी रिजल्ट आउँछ अरे यो कम्पनीको दामी रहेछ भन्छ फेरि होइन कसै त्यस्तो पनि छ पहिले काम 70% हाम्रोले काम गरिरहेको हुन्छ 30% मात्रै कहीँ अलिकति केही भइरहेको हुन्छ अर्को सस्तो पनि कहीँ गएर खान्छ अरे यो दामी रहेछ भन्छ त्यस्तो थरी न हुन्छ क्या सबै कुरो लजिक छ क्या जम्मै कुरो लजिकको हिसाबले चल्नु पर्यो तपाईँको सिस्टमको वाइजमा होइन प्रडक्टको फर्मुलेसन वाइजमा होइन त्यो जम्मै एउटा सिस्टम छ क्या सिस्टम लजिक वेमा र चल्ने हुन्छ क्या जतासुकै चलेर हुँदैन नि होला आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो एउटा लेभलमा आफ्नो आफ्नो बेस्ट होला तर हरेक चिजको पनि एउटा राइट वेमा एउटा चिज लजिक छ क्या त्यसै हुँदाखेरि चाहिँ हामी तपाईँले अब एउटा लजिकको हिसाबले मान्छेलाई ट्रिटमेन्ट दिने आफू तपाईँले हामीले यसबाट चाहिँ अलिकति आफूलाई पनि ठिक गर्नको लागि है आफू सही रहनको लागि यो चिजलाई पनि हामीले यसरी बुझ्नुपर्ने एकदमै इम्पोर्टेन्ट भएको छ है र आज लगभग धेरै समय गयो है भन्नुपर्ने धेरै थियो है मनपर्छ सबै खुलेर भन्नु है तर के गर्नु समयले होइन समयकै प्राबन्धी छ
अब तपाईलाई समय 1.5 घण्टा दिँदा अर्कोलाई फेरि 1.5 घण्टा दिनुपर्ने हुन्छ गर्दाखेरि भन्नु त पुरा मन पर्छ नि जति सक्दो चाहिँ डल्लै खनाइदिउँ जस्तो लाग्छ हैन तर के गर्नु हैन मन पर्छ जम्मैजनालाई माया लाग्छ जम्मैजनालाई सिकियोस् है केही आफूलाई बचाउन सकोस् है तपाईको ज्ञानको कारणले तपाईको आफ्नो परिवारलाई बचाउन सक्नुहुन्छ हैन अनि त्यो परिवार जुन चाहिँ आज है एउटा प्रेसरको कारणले एउटा सुगरको कारणले एउटा केही सानो एउटा कारणले यसरी ड्रग्स खुवाएर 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 अझै बेसी समस्याहरू है बढाउँदै जाने है यो जम्मै कुरो चाहिँ मलाई लाग्छ कहीँ न कहीँ गएर चाहिँ केही ज्ञानको कमी कहीँ न कहीँ केही गएर हामीमा केही त्यो सोच्ने जुन चाहिँ एउटा त्यो क्षमताहरू नहुन कारणले गर्दाखेरि चाहिँ हामी मान्छे मारी पठाउँदैछौँ आफ्नो मान्छे मारी पठाइरहेको छौँ आफू पनि मरिरहेको छौँ है र अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ उपायहरू धेरै छ डाक्टरपट्टिको आफ्नो आफ्नो तरिका हो डाक्टरले आज यो मान्छेको ट्रिटमेन्ट हुन सक्दैन भन्नु र क्यान्सर हुनु किडनी फेल भयो भन्ने इत्यादि हुन्छ त्यो आफ्नो जग्गामा आफ्नो सही हो उहाँहरूको किनभने उहाँले त्यहीमा एउटा सीमित छ उहाँहरूको मैले लिमिट छ क्या उहाँहरूको एउटा सही हो तर अब यो अरू पनि अल्टरनेटिभ छ जसमा त्यो चिज चाहिँ आज मान्छेले त्यसलाई यदि ध्यान दिनु भयो बुझ्नु भयो भने त्यसबाट पनि हामी तपाईले आफ्नो जीवन फेरि फिर्ता लिन सकिन्छ हैन र त्यसो हुँदाखेरि कोसिस गर्न छोड्नु भएन कोसिस गर्नु पर्यो अनि सिक्नु पर्यो जान्नु पर्यो धेरै कुरोको जानकारी लिन पनि एकदमै अनिवार्य छ रहेछ जस्तो लाग्छ मलाई र लिन सक्नु पर्यो र आज हामीले धेरै जस्तो मान्छे 3 महिना ग्यारेन्टी दिएको मान्छे है तर आज हामीले 1 वर्ष बचाइरहेछ राम्रो खाइरहेछ हिँडिरहेछ नि त यो सबै चिज आज हामीले कसैलाई दोष्याउनु हुँदैन एलोपेथी खाउडे भन्नु भएन डाक्टर खाउडे हो भन्ने भएन उहाँहरूको आफ्नो लेभलमा एउटा ट्रिटमेन्ट एउटा लिमिटदेखि पहाडदेखि जानुहुन्न उहाँहरूको त्यहाँसम्म एउटा डिक्लेयर हुन्छ भने हुन्छ हुँदैन उहाँ त्यति नै हो त्यसले गर्दाखेरि हामी तपाईले पनि अरू धेरै अरू उपायहरू रहेछ भन्ने कुरो हामीले बुझ्दै आयौँ र गर्दै आयौँ धेरै एक्सपिरियन्सहरू पायौँ है र अनुभवहरू पायौँ देख्यौँ र त्यसो हुँदाखेरि धेरै जस्तो मान्छेलाई हामी यो खालको सूचनाहरू है यो खालको एउटा तपाईको उपायहरू बताउने कोसिस गरिरहेछौँ किनभने धेरै जस्तो मान्छेले आज त्यो उपायहरू नपाएर पनि आज उहाँहरूले हरेस खाएर धेरै जस्तो मान्छेको जीवन एउटा गुमाउनु परेको छ है त्यस्तो धेरै जस्तो एउटा समस्याहरू अझै बढेर गएको छ र एउटा ओरेन्जले ठुलो एउटा यसरी काम गरिरहेको छ है हामी तपाई सबै सहयोग एक भएर मिलेर ज्ञान बाट्ने र धेरै जस्तोलाई सहयोग गर्ने पुर्याउने कोसिस गर्नुपर्ने भएको छ आजका दिनमा र त्यसो हुँदाखेरि छिटो भन्दा छिटो तयारी हुनुहोस् है किन हुन सक्दैन भन्ने कुरो यहाँ मात्रै प्रश्न पाइन्छ क्या जुन चाहिँ चिज हुन सक्दैन भन्ने कुरो यहाँ हुन सक्छ क्या अब यो कुरोलाई कसरी हामीले छुटाउन सकिन्छ भन्दाखेरि तपाईको शरीरमा एनाटोमी फिजियोलोजी भन्ने हुन्छ नि प्याथोलोजी भन्ने कुरो आउँछ है यो चिजले अलिकति छुटाउन सकिन्छ जस्तै सिम्पटम्स सिस्टम भन्छ नि हैन सिम्पटम्स भन्छ नि त है त्यो चिजलाई बुझ्नु सक्दैन कुन चाहिँ तपाईको हस्पिटलले चाहिँ के माथि ट्रिटमेन्ट गर्छ भन्ने कुरो बुझ्नु पर्यो र खानपिनले के माथि ट्रिटमेन्ट गर्छ भन्ने कुरो बुझ्नु पर्यो हैन लक्षण के को कारणले आउँछ है त्यो प्रेसर के को कारणले हुन्छ प्रेसर के हो डायबिटिस के हो डायबिटिस किन हुन्छ कसरी जाति बनाउन सकिन्छ यो केमा जुरेको छ यसको कहाँ कनेक्सन छ भन्ने कुरो स्पष्टसँगले हामी तपाईले छर्लङ्गै बुझ्न सकिन्छ यसको लागि कुनै हामी तपाईले एमबीबीएस डाक्टर चाहिँदैन यसको लागि कुनै पढालेखा चाहिँदैन बुझ्यो भयो सक्यो फिनिश त्यति नै हो हैन इन्फर्मेसन पाउनु मात्रै हो अनि लिन पर्यो डाक्टर त हाम्रो अलरेडी स्पेशल डाक्टर तपाईको जग्गामा एकदमै त्यहाँ पुर्याइदिएको छौँ हामी स्पेशल डाक्टर तपाईको लिभरको लागि स्ट्रङ लिभ
डिलिपो तपाईँको मुटुको लागि, किडनीको लागि नेफ्रोपोलोजिस्ट, नेफ्रोफिट हैन, सबै डाक्टर स्पेसल छ। ओरेन्जले डब्बामा डाक्टर पठाइदिएको छ, स्पेशलिस्ट डब्बामा डाक्टर पठाइदिएको छ। डाक्टरले जाति बनाउँदैन, डाक्टरले मान्छे जाति बनाउँदैन, दबाईले। डाक्टरले मान्छे मार्दैन, दबाईले मार्छ, ड्रग्सले मार्छ क्या। सो त्यसले गर्दाखेरि ड्रग्सको पनि एउटा लिमिटेसन छ। लिमिट पुगेपछि ड्रग्सले पनि काम गर्दैन हैन, त्यो एउटा छ नि त। सो त्यसले गर्दा चाहिँ ओरेन्जले चाहिँ घर घरमा स्पेसल डक्टर्सहरू पठाइदिएको छ। त्यो डक्टर्सलाई कसरी आदर गर्नुपर्ने त्यो चाहिँ तपाईँ हामीले गर्नुपर्ने हुन्छ। लिनुहोस् हैन, किडनीको लागि लिनुहोस्, यसरी लिनुपर्ने हुन्छ। सो त्यसो हुँदाखेरि अब फेरि नेक्स्ट टाइम अर्कै कुरा गरौँ है। यसरी गर्दै जाँदाखेरि मजा पनि आउँछ, सिक्दै जान्छ हैन। म पनि धेरै प्र्याक्टिस हुन्छ फेरि यसरी बोल्दाखेरि, तपाईँहरूलाई यसरी बताउँदा त म त अझै बेसी बढ्दै जान्छ नि त हैन। त त्यसो हुँदाखेरि मलाई कुनै नोक्सान छैन। तपाईँले पनि ज्ञानलाई राखेर हुँदैन। म त पुरा ज्ञानी छु है, मैले त यस्तो यस्तो किताब पढ्छु हैन, दिनमा 3टा 4टा यस्तो सुन्छु, म त पुरा ज्ञानी, केही फाइदा छैन। जबसम्म त्यो चाहिँ कसैलाई लागु हुँदैन, कसैलाई फाइदा हुँदैन, त्यो केही कामै छैन। अनि दुनियाँभरको ज्ञान राखेर चाहिँ कहाँ चाहिँ भन्नु, त्यो बाटोमा उभिएर त भन्नु भएन। त्यसको लागि पनि प्लेटफर्म चाहियो। अनि ओरेन्जले यो प्लेटफर्म दिइरहेछ। यहाँ बोल्नुहोस्, 1000 जनाले सुनिन्छ तपाईँको हैन। अब प्लेटफर्मै नभएको मान्छेले दुनियाँभरको टाउकोभरि ज्ञान राखेन, कहाँ चाहिँ दिनु, उसले दिने ठाउँै त छैन। अनि कसैले बाटोमा सुन्ने पनि होइन हैन। सो यहाँ त सुनिँदैछ नि त, जानिँदैछ। त्यसले गर्दा ज्ञानलाई एक्सनमा लिनु पर्यो। ज्ञानलाई एक्सनमा लिनु नै ठुलो कुरो हो। ज्ञानलाई बिना एक्सनमा राख्नु चाहिँ के हो, बेकार हो। त्यसले गर्दाखेरि चाहिँ केही पनि जानेकोलाई एक्सन गरिहाल्नुहोस् क्या, सेयर गर्नुहोस्, एक्सनमा लिनुहोस्। तपाईँको केही सानो ज्ञानले कसैको जिन्दगीमा परिवर्तन आउन सक्छ। सो त्यसो हुँदाखेरि त्यो एकदमै हामी तपाईँले मिलेर गर्नुपर्ने आजको यसरी समयहरू आएको छ। र आजको लागि म यहाँ समय समाप्त गर्न चाहन्छु। र नेक्स्ट टाइम भएपछि फेरि राखौँला है। अब नेपालहरू खोल्नु है, इन्डिया खोल्नको लागि अलिक टाइमै लाग्ने रहेछ। अब यसरी नै हामी सेमिनार वेबिनार है हामीले अब जुमद्वाराबाट गर्न सकिन्छ। र त्यसो हुँदा आज तपाईँ सबैजना आफूलाई घरमा सेफ रहनुहोस् है, राम्रो रेस्ट गर्नुहोस् है, राम्रो टेन्सन ज्यादा नलिनुहोस् है। एकदमै त्यसलाई तपाईँले आफूलाई पोजिटिभ राख्नुहोस्, राम्रो हुन्छ है। र त्यति भन्दै है म आजको लागि यहाँबाट बिदा लिन चाहन्छु। सबैलाई टाटा बाई बाई, जय ओरेन्ज। थ्याङ्क यू सो मच सबैजनालाई। थ्याङ्क यू सो मच सर, धेरै धेरै धन्यवाद। एउटा अमूल्य समय हामीलाई दिनुभयो। र हाम्रो दावा सरसँग कतिजनाले केही कुराहरू राख्छु भन्दै हुनुहुन्थ्यो, कुनै बिमारीहरू हुनुहुन्छ जो कोही सरसँग सल्लाह लिन चाहन्छु भन्दै हुनुहुन्थ्यो। कतिजना यहाँ हजुरसँग सल्लाह लिनको लागि पनि कतिजना जोडिनु भएको छ। र अघि यहाँ सर म हजुरलाई केही कुरा सोध्न चाहन्छु सर, मलाई केही समस्या छ भनेर कतिले यहाँ एकजनाले म्यासेज गर्दै हुनुहुन्थ्यो। जो कोही हुनुहुन्छ हजुरलाई कुनै पनि एउटा पेसेन्ट कुनै पनि प्रब्लम छ, कुनै बिमारी हुनुहुन्छ भने तपाईँले यहाँनिर आएर तपाईँले राख्न सक्नुहुन्छ। हाम्रो सरले त्यो कुराहरूलाई मजाले तपाईँलाई सल्युसन दिनुहुन्छ। र तपाईँको कुनै पनि प्रब्लमहरू छ, कुनै
सबैजनालाई आजको यो सेसनमा चाहिँ थोरै यो सिजन नै यस्तै छ। सबैजनालाई सरी टु से यो टाइम हामीले एउटा बेस्ट नलेज मात्र लिन सक्यौँ होइन, अहिलेसम्म जतिजनाले लिनुभयो। हाम्रो सरको सायद नेटमा चाहिँ समस्या आएको हुनाले हाम्रो दावा छिरिङ भुटिया सर साथमा नवीन लामिछाने सर दुवैजनाको चाहिँ कनेक्सन लस्ट भएको छ। त्यो हुँदाखेरि हामीले फेरि पनि केही दिनमा नेक्स्ट सेसन चाहिँ आयोजना गर्नेछौँ र सबैजनाले बरु नेक्स्ट टाइमको लागि चाहिँ तयारी गरेर बस्नु होला, त्यही नै भन्न चाहन्छु। आजको सेसन लगभग अब यहीँ नै इन्डिङ भएको घोषणा गर्न चाहन्छु। थ्याङ्क यू सो मच।